थैंक यू। पहले माइक्रोफोन ऑफ करें। नमस्कार, आज को यस वेबिनार सेसनमा यहाँलाई स्वागत छ। यो वेबिनार सिरिज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखा विश्व स्वास्थ्य संगठन डिपार्टमेन्ट अफ साइकियाट्री एन्ड मेन्टल हेल्थ IOMTU र टिपिओ नेपालको सहकार्यमा टिपिओ अलायन्सले आयोजना गरेको हो। यो सिरिजको आजको यो दोस्रो सेसनमा हामी अग्रपङ्क्तिमा कार्यरत स्वास्थ्य कर्मीहरूको मानसिक स्वास्थ्यको बारेमा चर्चा गर्नेछौँ। कोविड 19 को महामारी को अवस्था में चिंता लगने, तनाव हुने, दुखी हुने, थकानको महसूस हुने, रिस उठ्ने, अन्योल हुने जस्ता भावनात्मक कठिनाई बाहे स्वास्थ्यकर्मी तथा स्याहारकर्ताहरूलाई कामसँग सम्बन्धित तनाव, जस्तै असहायपनको महसुस हुने, दोषी महसुस हुने, दिगदारीपनको महसुस हुने समेत हुँदछ। यस्तो उपचार पत्ता नलागेको रोग फैलिएको बेला स्वास्थ्यकर्मीको कार्यव्यस्तता झनै बढ्दछ। धेरै काम गरोस् भन्ने आग्रह हुन्छ, संक्रमणको डर तथा चिन्ता हुन्छ, आफू संक्रमणको माध्यम पो बन्ने हो कि भन्ने पनि चिन्ता रहन्छ। बिरामी तथा अन्य व्यक्तिहरूबाट हुने दबाव तथा कुरा गर्न नसकिने अपेक्षा, कार्यक्षेत्रमा भएका अपर्याप्त सहयोग, अत्याधिक पीडा, दुखाइको वा हिंसाको साक्षी हुनुपर्ने अवस्थाले तनावहरू अझै बढ्दै जान्छन्। आज हामी यी र यस्तै विषयमा चर्चा गर्नेछौँ र यसका लागि हामीसँग आज दुईजना विशेषज्ञ हुनुहुन्छ। र पहिलो वक्ताको रूपमा हामीसँग आज डाक्टर सरस्वती ढुङ्गाना हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि मानसिक स्वास्थ्य क्षेत्रमा कार्यरत हुनुहुन्छ र पेसाले मनोचिकित्सक हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटल IOM आबद्ध हुनुहुन्छ। र त्यस्तै अर्को वक्ताको रूपमा हुनुहुन्छ हाम्रो डाक्टर सगुन बल्लभ पन्त। उहाँ पनि पियु टिचिङ हस्पिटलमा लामो समय क्षेत्रमा कार्यरत हुनुहुन्छ। र अब म पहिलो प्रस्तुतिको लागि डाक्टर सरस्वती ढुङ्गानालाई अनुरोध गर्न चाहन्छु। नमस्ते, मेरो नाम डाक्टर सरस्वती ढुङ्गाना। म त्रिवी शिक्षण अस्पतालमा विगत 7 वर्षदेखि लेक्चरको रूपमा कार्यरत छु। सुरुमा आयोजक समितिलाई धन्यवाद दिँदै र अहिले सहभागीहरू जो जो हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद दिँदै म आफ्नो प्रस्तुति सुरु गर्न गइरहेको छु। मेरो आजको प्रस्तुतिको शीर्षक रहेको छ स्ट्रेस एन्ड मेन्टल वेलबिङ अफ हेल्थ केयर वर्कर्स ड्युरिङ COVID-19 पेन्डेमिक। आजको प्रस्तुतिमा म यी बुढाहरूको सेरो सेरोमा रहेर आफ्नो प्रस्तुति दिने कोसिस गर्नेछु। मेन्टल हेल्थ एन्ड मेन्टल वेलबिङ, मानसिक स्वास्थ्य र मानसिक सुस्वास्थ्य, तनावका कारक तत्वहरू, COVID-19 कस्तो खालके तनाव हो, यसले विशेष गरी हामी फ्रन्टलाइनमा बसेर काम गर्ने स्वास्थ्य कर्मीहरूलाई कस्तो खालके तनाव दिइरहेछ, त्यो तनावले गर्दा हामी स्वास्थ्य कर्मीहरूमा के कस्ता शारीरिक र मानसिक समस्याहरू देखा परेका छन् भन्ने बारेमा अलिकति अध्ययन अनुसन्धानहरू पनि देखाउनेछु र अन्त्यमा कन्क्लुड गर्नेछु। यही भन्दै म आजको प्रस्तुति सुरु गर्नेछु गर्न गइरहेको छु। सुरुमा त मेन्टल वेलबिङ अथवा मानसिक सुस्वास्थ्य भनेको के हो? मानसिक सुस्वास्थ्यको कुरा गर्दाखेरि विश्वव्यापी रूपमा कुनै पनि स्वीकार्य भएको परिभाषा छैन। मानसिक सुस्वास्थ्यलाई विभिन्न समयमा विभिन्न विद्वानहरूले आफ्नै हिसाबले परिभाषित गर्नुभएको छ, आफ्नै हिसाबले व्याख्या गर्नुभएको छ। र मैले यहाँ मानसिक सुस्वास्थ्यको कुरा गर्दा स्वास्थ्य र मानसिक स्वास्थ्य भनेको के हो भन्ने बारेमा अलिकति कुरा गर्न चाहे। विश्व स्वास्थ्य संगठनले सन् 1948 नै स्वास्थ्यलाई परिभाषा गरेको छ। हेल्थ इज अ स्टेट अफ कम्प्लिट फिजिकल, मेन्टल, सोसियल एन्ड स्पिरिचुअल वेलबिङ एन्ड नट मेयरली एन एब्सेन्स अफ डिजिज अर इन्फर्मिटी। यसको माने के भने कुनै पनि व्यक्ति पूर्ण हिसाबले स्वस्थ रहनको लागि कुनै पनि रोग अथवा अस्वस्थता हुनु वा नहुनु भन्दा पनि एउटा यस्तो गतिशील अवस्था हो जसमा त्यो व्यक्ति शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक हिसाबले स्वस्थ हुन्छ। होइन, यो चाहिँ भयो WHO-ले 1948 दिएको हेल्थको परिभाषा। पनि हामीले अलिकति गहिरिएर सोच्ने हो भने त्यति अगाडि दिएको जुन विश्व स्वास्थ्य संगठनले दिएको यो परिभाषा छ त्यो एकदमै सान्दर्भिक छ जस्तो लाग्छ मलाई। र यही क्रममा भन्दै गर्दा अब WHO-ले
2001 मा आएर फेरि मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्यलाई परिभाषा गरेको छ. इट इज अ स्टेट अफ वेल बिङ इन विच एभ्री इन्डिभिजुअल रियलाइजेस हिज अर हर ओन पोटेन्सियल, can cope with the normal stresses of life, can work productively and fruitfully, and is able to make a contribution to his or her community. यसको तात्पर्य के भन्दाखेरि मानसिक स्वास्थ्य भनेको एउटा यस्तो अवस्था हो जसमा कुनै पनि व्यक्तिले आफ्नो सम्भाव्यता अथवा आफ्नो क्षमता पहिचान गर्न सक्दछ. जीवन भोगाईका क्रममा आउने चुनौतीहरू अथवा तनावहरूलाई फेस गरेर अगाडि बढ्ने एउटा क्षमता राख्दछ. उत्पादनशील हिसाबले काम गर्न सक्दछ. त्यो सँगसँगै आफू बस्ने समाज आफ्नो समुदायलाई आफ्नो तर्फबाट योगदान पुर्याउन सक्छ. भनेपछि यो मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्यलाई परिभाषा गर्दा यी चारवटा तत्त्वहरू छन् जुन पूर्ण हुनुपर्छ. र हामी कल्पना गरौँ कुनै पनि एउटा स्वस्थ समाज निर्माणको लागि व्यक्ति शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ. किनकि हामीले अहिले परिभाषाबाटै थाहा पायौँ होइन, कुनै पनि मान्छे मानसिक रूपमा स्वस्थ भयो भने मात्र उसले आफ्नो हिसाबले आफूले सोचे अनुरूपको काम गर्न सक्दछ र त्यही अनुसार आफ्नो समुदाय आफ्नो समाज देश र विश्वलाई आफ्नो तर्फबाट एउटा कुनै योगदान पुर्याउन सक्दछ. तर मैले अघि पनि भनिहालेँ मानसिक सुस्वास्थ्य अथवा मानसिक स्वास्थ्य भन्दै गर्दा यसको एउटा डेफिनेसन मात्र छैन र विभिन्न कालखण्डमा विभिन्न विद्वानहरूले यसलाई आफ्नै हिसाबले व्याख्या गर्नुभएको छ. मैले यहाँ तिनवटा कन्सेप्ट ल्याउन खोजेँ मानसिक सुस्वास्थ्यको, एउटा रेजिलियन्स, अर्को पोजिटिभ साइकोलोजी र अर्को क्वालिटी अफ लाइफ. अब रेजिलियन्स भने के भन्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो जीवनकालमा जीवन जिउने क्रममा आउने समस्याहरूसँग सामना गरेर अगाडि बढ्ने एउटा क्षमता राख्छ भने हामी त्यसलाई रेजिलियन्स भनेर बुझ्छौँ, बाउन्सिङ ब्याक टु नर्मल भन्छ. अर्को पोजिटिभ साइकोलोजी अथवा सकारात्मक मनोविज्ञान, यो भने के भन्दाखेरि हामी जुनै पनि रोगको कुरा गरौँ, कुनै मानसिक रोगको कुरा गरौँ होइन, कुनै पनि व्यक्तिलाई मानसिक रोग भइसकेपछि हामी यो व्यक्तिलाई किन मानसिक रोग लाग्यो होला भनेर त्यो व्यक्तिका कमी कमजोरीहरू खोज्नतर्फ लाग्छौँ. तर पोजिटिभ साइकोलोजीले के भन्छ अथवा यो पोजिटिभ साइकोलोजी के सिद्धान्तमा आधारित छ भन्दाखेरि कुनै पनि व्यक्तिका स्ट्रेन्थ र विकनेस, सबल पक्ष र कमजोर पक्ष दुवै हुन्छन्. तर हामीले पोजिटिभ साइकोलोजीमा नकारात्मक पक्ष अथवा विकनेसलाई इग्नोर गर्छौँ र त्यो व्यक्तिको स्ट्रेन्थ अथवा सकारात्मक पक्ष हरूलाई फोकस गरेर अगाडि बढ्ने एउटा क्षमता राख्दछ कुनै व्यक्तिले भने हामी त्यसलाई पोजिटिभ साइकोलोजी भन्छौँ होइन. यसलाई पनि मेन्टल वेलबिङसँग जोडेर हेरिएको छ. त्यस्तै अर्को क्वालिटी अफ लाइफ, क्वालिटी अफ लाइफ भनेको जीवनको गुणस्तर. कुनै पनि व्यक्तिले आफ्नो जीवनलाई कसरी मापन गरेको छ, उसले आफ्नो जीवनलाई कतिको मिनिङफुल ठान्दछ भनेर यो क्वालिटी अफ लाइफ भनिन्छ. अझै WHOको डेफिनेसन भन्नुपर्दा क्वालिटी अफ लाइफ इज एन इन्डिभिजुअल पर्सेप्सन of his or her position in life in the context of the culture and value systems in which he or she lives in relation to his or her goals, expectations, standard and concern. Aina ta bhanepachi kunai pani byakti le afno jivan lai kati ko gunastar manya cha bhanera usko euta subjective jun avadharana huncha tesa hami quality of life bhanchau. Ra yo mental health athwa mental well-being ka bibhinna concepts haru bhane bhaye ra yo nikai nai important cha. Yo bhandai garda aba आजको विशेष टपिक स्ट्रेस एन्ड स्ट्रेस रेस्पोन्स अथवा तनाव र तनावको प्रतिक्रियाको बारेमा कुरा गर्दै गइरहेको छु म. अब तनाव के हो त? तनाव भन्ने शब्द सुन्ने बित्तिकै हामीलाई अलिकति एउटा नकारात्मक भावना आउँछ. तनाव भन्ने बित्तिकै अलिकति हानिकारकै हो कि अलिकति नेगेटिभै हो कि भन्ने एउटा त्यसको सोचाइ आउँछ. तर तनाव आफैमा नकारात्मक हुँदैन होइन. अब तनावलाई परिभाषै गर्नुपर्दा यो कुनै पनि व्यक्तिले कुनै पनि एउटा खतरा महसुस गरिसकेपछि त्यो व्यक्तिको शरीरले दिने एउटा प्रतिक्रिया हो जुन प्रतिक्रियामा शारीरिक सँगसँगै भावनात्मक लक्षणहरू देखा पर्दछन्. त्यसलाई हामी तनाव र तनावको प्रतिक्रिया भनेर बुझ्छौँ होइन. अब यो भन्दै गर्दा हरेक मान्छेको तनाव वहन गर्ने क्षमता चाहिँ फरक हुन्छ जसलाई हामी सिलिङ पोइन्ट भनेर भन्छौँ. अब यो स्ट्रेस आफैमा सकारात्मक हो अथवा आफैमा नकारात्मक हो भन्दै गर्दा मैले यहाँ सुरुमा एउटा कर्व देखाउन खोजेँ. यो कर्वमा तपाईँहरूले हेर्नुभयो भने
यो एउटा इन्भर्टेड यू सेपको कर्व छ जसमा वाई एक्सिसमा पर्फर्मेन्स अथवा कार्य दक्षता भनेर देखाइएको छ भने एक्स एक्सिसमा एराउजल स्ट्रेस भनेर देखाइएको छ. यसबाट के थाहा हुन्छ भन्दाखेरि यो अराउजल स्ट्रेस तपाईँको बढ्दै जाँदाखेरि पर्फर्मेन्स अथवा कुनै पनि व्यक्तिको कार्य दक्षता पनि बढ्दै जान्छ. कुनै पनि व्यक्तिको एउटा कम्फर्ट जोन भन्ने हुन्छ जुन यो फिगरमा यो डायग्राममा ग्रिन सेडेड जोनमा देख्न सकिन्छ र यो कम्फर्ट जोन पार गरिसकेपछि एउटा अलिकति प्लाटरिङ फेज जस्तो आउँछ. त्यो प्लाटरिङ फेजसम्मको स्ट्रेसमा व्यक्तिले आफ्नो म्याक्सिमम अथवा 100% दिन सक्छ र त्यसमा उसले आफ्नो अप्टिमल फङ्सनिङ गर्न सक्छ. भनेपछि यो बेलासम्मको जुन तनाव हुन्छ मान्छेलाई त्यसले हामीलाई काम गर्नलाई प्रोत्साहन दिन्छ, सकारात्मक ऊर्जा दिन्छ. त्यसैले पनि हामीले यो बेलासम्मको स्ट्रेसलाई यु स्ट्रेस अथवा गुड स्ट्रेस भनेर बुझ्न सक्छौँ. त्यसै गरी यो एउटा अप्टिमम लेभल कति सकिएपछि जुन स्ट्रेस हुन्छ त्यसले गर्दा तपाईँको कार्यक्षमतामा ह्रास आउन थाल्छ. जति गर्न सक्नुपर्ने हो त्यो गर्न सक्नुहुन्न र बिस्तारै बर्नआउटहरू हुने र विभिन्न शारीरिक तथा मानसिक रोगका लक्षणहरू देखा पर्न थाल्ने जोखिम बढेर आउँछ. त्यसलाई हामी डिस्ट्रेस भन्छौँ है. अब यो भन्दै गर्दा मैले तनाव के हो भनेर भने, तनाव के कारणले हुन्छ भनेर भने, होइन हामी आफै पनि याद गरौँ कुनै पनि तनाव भएको बेलामा हाम्रो शरीरमा कस्ता कस्ता लक्षणहरू देखा पर्छन्. कल्पना गरौँ कुनै बेला हामीलाई ठुलो तनाव भएको थियो त्यो बेलामा हाम्रो शरीरले कस्तो प्रतिक्रिया दियो भन्दाखेरि हाम्रा हात खुट्टाहरू अलिकति कामे जस्तो हुने, हात खुट्टा झमझम भए जस्तो हुने, चिटचिट चिटचिट पसिना आउने, मुटुको धड्कन बढे जस्तो हुने, अलिकति डर लाए जस्तो, आत्या जस्तो, होइन यस्तो प्रतिक्रियाहरू दिइरहेको हुन्छन्. भनेपछि शारीरिक लक्षणहरू हुनलाई यो स्ट्रेस रेस्पोन्समा विशेष गरी दुईटा सिस्टम एक्टिभेटेड भएको हुन्छ, एउटा अटोनोमिक नर्भस सिस्टमको सिम्प्याथेटिक नर्भस सिस्टम र अर्को इन्डोक्राइन प्रणालीको एकदमै मुख्य एउटा प्रणाली हुन्छ हाइपोथालामो पिट्युटरी एड्रिनल एक्सिस भनेर. यो एक्टिभेटेड हुन्छ जसले गर्दा कर्टिजोल एड्रिनालिन जस्ता हर्मोन्सहरू अत्यधिक मात्रामा उत्पादन हुन्छन् र त्यसले गर्दा हामीलाई यो लक्षणहरू देखा पर्ने हुन्छ. यस्तै कग्निटिभ एराउजल भनेको हामीमा जुन तनावको बेलामा हुने भावनात्मक लक्षणहरू हुन्छन् त्यसलाई हामी कग्निटिभ एराउजल भनेर बुझ्छौँ. यो चाहिँ विशेष गरी हाम्रो ब्रेनको मध्य भाग र अगाडिको भागमा दुईटा अर्ग्यानहरू हुन्छन्, एमिग्डाला र प्रिफ्रन्टल कर्टेक्स, र त्यसकै कारणले गर्दाखेरि हामीलाई यो स्ट्रेस रेस्पोन्स हुन्छ. अब यो फिगर हेरौँ, अलिकति बुझ्न सजिलो होला. कुनै पनि व्यक्तिको शरीरले एउटा स्ट्रेस दिने एउटा समस्या देखिसकेपछि यो मेरो लागि खतरा हो है भनेर महसुस गर्नलाई एमिग्डालाले काम गर्छ. एमिग्डालाले त्यो काम गरिसकेपछि यो मेसेज एमिग्डालाले हाइपोथालामस भन्ने एउटा ब्रेनको अर्ग्यानमा पुर्याउँछ. हाइपोथालामसले कर्टिकोट्रोफिन रिलिजिङ हर्मोन भन्ने एउटा हर्मोन उत्पादन गर्छ जुन पिट्युटरीमा जान्छ र पिट्युटरीले फेरि अर्को एड्रिनो कर्टिकोट्रोफिक हर्मोन भन्ने उत्पादन गर्छ जसले एड्रिनल ग्ल्यान्ड भनेर हाम्रो मृगौलामाथि एउटा सानो ग्रन्थि हुन्छ त्यसमा गएर मेसेज दिइसकेपछि एड्रिनल ग्ल्यान्डले यो कर्टिजोल भन्ने एउटा हर्मोन प्रड्युस गर्छ जसलाई हामी स्ट्रेस हर्मोन पनि भन्छौँ है. र यही कर्टिजोलले अब हाम्रो शरीरको विभिन्न अङ्गहरूमा गएर मेसेज पुर्याउँछ र त्यही अनुरूप हाम्रो शरीरले काम गर्छ. त्यो बेलामा हाम्रो शरीरमा ठुला ठुला मांसपेशीहरूमा विशेष रगतको खाँचो हुन्छ, हामीलाई बढी अक्सिजन चाहिएको हुन्छ ब्रेनमा र यही भएर हामीलाई यो मुटुले बढी काम गर्ने हुँदाखेरि मुटु बढी धड्के जस्तो हुने, होइन फोक्सोले अब बढी अक्सिजन पुर्याउनलाई बढी काम गर्नुपर्ने हुन्छ, त्यही भएर हामीलाई अलिकति सास फेर्न अप्ठ्यारो भए जस्तो हुने, त्यस्ता लक्षणहरू देखा पर्न थाल्छन्. अब यो जति पनि अहिले मैले कुरा गरेँ स्ट्रेस रेस्पोन्सको बारेमा, यो एक्युट स्ट्रेस रेस्पोन्स भनेर भन्छौँ हामी यसलाई. र यो तपाईँको जुन खतराको सूचक छ त्यो हटिसकेपछि अथवा शरीरले अब मलाई खतरा छैन है भनेर एउटा त्यो सङ्केत पाइसकेपछि यो हाइपोथालामो पिट्युटरी एड्रिनल एक्सिस र सँगसँगै अघि मैले कुरा गरेँ सिम्प्याथेटिक नर्भस सिस्टम डिएक्टिभेटेड हुन्छ भनेको त्यो ब्याक टु नर्मल जान्छ र त्यो भएपछि हाम्रो शरीर पुरानै आफ्नो एउटा नर्मल स्टेट अफ इक्विलिब्रियम भन्छौँ अथवा होमियोस्टासिस भन्छौँ हामी त्यसलाई, त्यसमा आउँछ. र यो एक्युट स्ट्रेसको कुरा गरे, तर यो भन्दै गर्दा जब जब यो तनाव क्रोनिक रूपमा दीर्घकालीन रूपमा हामीसँग रहिरहन्छ भने अब यसले हामीलाई सकारात्मक भन्दा नकारात्मक असरहरू बढी गर्छ. किनकि अब जुन स्ट्रेस रहिरहँदा अथवा क्रोनिक हिसाबले दीर्घकालीन हिसाबले तनाव रहिरह्यो भने हाम्रो यो कर्टिजोल भन्ने जुन स्ट्रेस हर्मोन छ त्यो अत्यधिक रूपमा बढ्छ
अत्यधिक रूपमा बढ्ने जुन स्टेट हुन्छ त्यसलाई हामी हाइपरकर्टिजोलिमिया भनेर बुझ्छौँ र त्यो स्टेटमा पुगिसकेपछि यो एचपिएस सिस्टम जुन हुन्छ त्यो डिएक्टिभेटेड हुन्छ, डिरेगुलेटेड हुन्छ र त्यो भइसकेपछि यसले हाम्रो शरीरलाई मानसिक र शारीरिक हिसाबले विभिन्न रोगहरू निम्त्याउनलाई जोखिम बढ्छ है त, किनकि कर्टिजोल अत्यधिक मात्रामा बढिसकेपछि एक हिसाबले हाम्रो ब्रेनमा एउटा हिप्पोक्याम्पस भन्ने अर्को एउटा अर्ग्यान हुन्छ त्यसका विभिन्न कोशिकाहरू मर्न थाल्छन् र हाम्रो स्मरण गर्ने शक्ति, हाम्रो सोच्न सक्ने शक्ति, नयाँ कुरा लर्न गर्ने शक्ति होइन त्यो सबै क्षमतामा कमी भएर जान्छ, त्यसै गरी हामीलाई विभिन्न रोगहरू लाग्ने सम्भावना बढेर जान्छ। अब यो भयो तनावको प्रतिक्रिया र तनावको बारेमा। यही भन्दै गर्दा अब हामी तनावका कारक तत्त्वहरू के कस्ता हुन्छन् भन्ने बारेमा अलिकति कुरा गरौँ। तनावको कारक तत्त्वलाई विभिन्न हिसाबले वर्गीकरण गरिएको छ। यहाँ मैले फिजिकल, साइकोलोजिकल, सोसियल र इन्भाइरोमेन्टल भनेर लिएर आएको छु। फिजिकल भनेको शारीरिक, हाम्रो शरीरमा कुनै किसिमका रोगहरू लायो होइन, अब फिभर ज्वरै आयो भने पनि हाम्रो शरीरलाई थकान महसुस हुन्छ र तनाव हुन्छ, त्यस्ता खालके कारक तत्त्वलाई हामी फिजिकल स्ट्रेसर भन्छौँ। त्यसै गरी साइकोलोजिकल, मनोवैज्ञानिक, अर्को सोसियल अथवा सामाजिक क्षेत्रमा हामीलाई कुनै किसिमको तनावहरू भयो होइन, लाइक प्रोफेसनल काममा, हाम्रो करियरमा, रिलेसनसिपमा कुनै किसिमका त्यस्ता समस्याहरू आयो भने त्यसलाई हामी सोसियल स्ट्रेसरको रूपमा लिन सक्छौँ। अर्को इन्भाइरोमेन्ट, अब हामी कामबाट घर जाने अवस्थामा बाटोमा एकदमै ट्राफिक छ अथवा एयर पल्युसन छ भने त्यसले हामीलाई अर्को तनाव दिन्छ, त्यस्ता खालके तनावलाई हामी स्ट्रेसर, इन्भाइरोमेन्टल स्ट्रेसर्स भनेर बुझ्न सक्छौँ। त्यसै गरी अर्का खालके तनावका कारक तत्त्वहरू अथवा तनावका स्रोत हुन्छन् जसलाई अर्को हिसाबले पनि वर्गीकरण गर्न सकिन्छ, लाइक एक्युट भर्सेस क्रोनिक। एक्युट भनेको भर्खरै मात्र भएको सर्ट टर्म स्ट्रेसर्स, अर्को क्रोनिक होइन, क्रोनिक भनेको दीर्घकालीन रूपमा हुने स्ट्रेसर्स, जस्तै फिजिकल भर्सेस साइकोलोजिकल, त्यो बारेमा मैले अघि कुरा गरिहालेँ, अर्को पर्सनल भर्सेस नन पर्सनल, अर्को प्रेडिक्टेबल भर्सेस नन प्रेडिक्टेबल। यो अघि मैले अघि पनि भनिहालेँ, क्रोनिक स्ट्रेसले हाम्रो बडीमा इफेक्ट गरेर हामीलाई कस्ता कस्ता खालके रोगहरू लाग्न सक्छन् भन्दाखेरि एथेरोस्क्लेरोसिस हुने भएर हामीलाई क्रोनिक मुटुका रोगहरू लाग्ने, डायबिटिज हुने, उच्च रक्तचाप हुने, त्यस्ता रोगहरू लाग्न सक्छन्। त्यसै गरी क्रोनिक फटिग, हाइपरटेन्सन, माइग्रेन, डिप्रेसन र अन्य विभिन्न। माने के हो भने क्रोनिक रूपमा हामीलाई तनाव भयो भने हामीलाई शारीरिक र मानसिक हिसाबले नै रोगहरू लाग्नलाई जोखिम बढाउँछ। त्यसैले पनि हामी आज यो टपिकमा यत्रो कुरा गरिरहेका छौँ होइन। अब कोभिड नाइन्टिन पेन्डेमिकको अलिकति कुरा गर्न चाहेँ मैले यहाँ। अब यो कोभिड-19 पेन्डेमिकलाई डब्ल्युएचओले पेन्डेमिक कहिले भन्यो भनेर त्यतातिर जान चाहिँ म यहाँ स्ट्यानलेले भनेको एउटा कोट भन्न मन लाग्यो। द स्ट्रेसर्स वी आर वायर्ड टु फिल मोस्ट थ्रेटन्ड बाई एन्ड देयरफोर मोबिलाइज द मोस्ट एनर्जी फर आर दोज वी पर्सिभ टु बी नोबल, अनप्रेडिक्टेबल एन्ड अनकन्ट्रोलेबल होइन। भनेपछि नोबल भनेको नयाँ, नौलो प्रकारको, अनौठो, अनप्रेडिक्टेबल, जसको बारेमा हामी कुनै भविष्यवाणी गर्न सक्दैनौँ। अर्को अनकन्ट्रोलेबल, अनकन्ट्रोलेबल भनेको जुन हाम्रो नियन्त्रणमा छैन। अब कोभिड-19 को हकमा कुरा गर्ने हो भने यो तिनटै क्यारेक्टर लाग हुन्छ होइन। त्यो सँगसँगै अलिकति अझै बढाउनु पर्दाखेरि अनसर्टेन, हामीलाई यसको बारेमा अझै पनि कति धेरै कुरा थाहा छैन, हामी सबै एकदम अन्यलतामा छौँ। त्यो भन्दै गर्दा अर्को इन्डेफिनेट, टाइमको हिसाबले पनि यतिकै हेर्दा हेर्दै 5-6 महिना, 6-7 महिना बितिसक्यो, अझै पनि यो कहिलेसम्म के भन्ने कुरा थाहा छैन। युरोपको कति कन्ट्रिजहरूमा सेकेन्ड वेभ देखा पर्यो भनेर न्युजहरूमा आइरहेछ होइन। यस्तो खालके तनावको समस्या, यस्तो खालके अप्ठ्यारो हाम्रो जीवनमा एटलिस्ट अहिलेसम्म हामीले न कहिले देखेका थियौँ न कहिले भोगेका थियौँ। यो भन्दै गर्दा कोभिड-19 असरबाट संसारमा कुनै पनि देश अछुतो छैन, कुनै पनि व्यक्ति अछुतो छैन। असर अलिकति कम होला, अलिकति बढी होला, कुनै पनि क्षेत्र अछुतो छैन। तपाईँको स्वास्थ्य क्षेत्र होस्, अर्थतन्त्र होस्, सामाजिक क्षेत्र होस् अथवा शिक्षाको क्षेत्र होस्, कुनै पनि क्षेत्र अछुतो छैन। भनेपछि हामी कल्पना गर्न सक्छौँ यसले निम्त्याउने तनाव कस्तो होला होइन। भन्दै गर्दा, यो भन्दै गर्दा भर्खरै मात्र पब्लिस भएको एउटा स्टडी थियो जसमा विशेष गरी यो कोभिड-19 महामारीमा हेल्थ केयर वर्कर्स र त्यो पनि प्रत्यक्ष रूपमा फ्रन्टलाइनमा बसेर काम गर्नुभएका जति पनि स्वास्थ्य कर्मीहरू छन् उहाँहरूलाई के कारणले गर्दाखेरि बढी तनाव भइरहेको छ भनेर एउटा स्टडी भएको थियो। र त्यो स्टडीमा
यी विभिन्न बोलाहरू समेटिएको थियो जसमा सर्टेज अफ प्रोटेक्टिभ गियर एन्ड ल्याक अफ क्ल्यारिटी अराउन्ड इन्डिकेसन्स फर द युज होइन अब यसले प्रोटेक्टिभ गियरकै कुरा गर्दा पिपिईको हामीमा एकदम हाम्रोमा एकदमै अभाव छ त्यस्तै गर्दा प्रोटेक्टिभ गियरको कुरा गर्दा फेस सिल्ड भयो मास्क भयो ग्लोभ्स भयो भाइजर भयो होइन यो सबैको अभाव छ र इभन अभावै नभए पनि जुन ठाउँमा यो सफिसियन्ट मात्रामा छ त्यही पनि ल्याक अफ क्ल्यारिटी छ किनकि सिडिसी इभन डब्लुएचओले पनि आजको भोलि यसका इन्डिकेसन्सहरू चेन्ज गरिरहन्छन् यसले गर्दाखेरि हामी स्वास्थ्य कर्मीहरूमा एउटा अन्यलता छ कस्तो बेलामा युज गर्ने कस्तो बेलामा पिपिई लगाउने भन्नेमा अझै पनि अन्यलता छ यसले गर्दा तनाव भइरहन्छ अर्को इन्टेन्स स्क्रुटिनी अफ मिडिया होइन मिडियाले एक त आफ्नो स्वास्थ्य नभनी यस्तो बेलामा पनि 24 घन्टा बिरामीहरूको केयरमा खटिरहनु भएको छ तर मिडियाले कतिखेर के गल्ती गर्छ भनेर एकदमै स्क्रुटिनाइज गरिरहेको छ त्यसले गर्दा तनाव भइरहन्छ अब आइसोलेसन फ्रम फ्यामिली एन्ड फ्रेन्ड्स त्यो बारेमा मैले भन्नु नै परेन त्यसै गरी कन्स्ट्यान्ट फियर कतिखेर मलाई यो रोग लाग्छ कतिखेर मैले आफूमा यो रोग सार्छु भन्ने एउटा त्यो एउटा कन्स्ट्यान्ट डर भइरहन्छ स्वास्थ्य कर्मीहरूलाई त्यो कन्स्ट्यान्ट डर आफूमा रोग सर्ने डर एउटा आफूमा छ त्यो बाहेक मैले आफूलाई यो रोग लागिसकेपछि घरमा गएर मेरा बच्चा बच्चीलाई सार्छु कि होइन आफ्नो स्पाउसलाई सार्छु कि अथवा सँगसँगै घरमा ज्येष्ठ नागरिकहरू हुन्छ भने बुवा आमालाई बाजे बोजेलाई सार्छु कि भन्ने त्यो एउटा डर एकदमै छ है त्यो सँगसँगै आफ्ना साथीभाइलाई पनि सार्छु कि अथवा आफ्ना साथीभाइहरू इन्फेक्टेड भएर उहाँहरू आइसोलेसनमा जानुभयो भने त्यहाँको वर्कलोड बढ्छ त्यसले गर्दा हुने तनाव आफ्नो ठाउँमा छ त्यसै गरी बिरामीहरूलाई केयर गर्ने क्रममा कतिपय बिरामीहरू आफ्नो आँखा अगाडि मर्नु परेको हुन्छ त्यसको स्ट्रेस आफ्नो ठाउँमा हुन्छ त्यसै गरी स्टिग्मा होइन इफेक्टिभ ट्रिटमेन्ट अझै छैन यसले गर्दाखेरि धेरै नै तनाव भइरहेको छ अब यो बारेमा कुरा गर्दा अलिकति स्टडिजहरू भएका छन् विश्वव्यापी रूपमा र नेपालमै पनि अब यो एउटा स्टडी कोट गर्न खोजेँ मैले यो इटलीमा भएको मेन्टल हेल्थ आउटकम एन्ड फ्रन्टलाइन एन्ड सेकेन्ड लाइन हेल्थ केयर वर्कर्स ड्युरिङ द कोभिड 19 पेन्डेमिक इन इटली भनेर यसमा करिब करिब 1380 हेल्थ केयर वर्कर्सलाई लिएको थियो जसमा करिब करिब 50% पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरको सिम्टम्स छ भनेर देखाइएको थियो भने 24% डिप्रेसन र 19% एङ्जाइटी यस्तै गरी यो अर्को स्टडी थियो 2000 जना फ्रन्टलाइन नर्सेसलाई गरेर गरिएको चाइनामा गरिएको एउटा स्टडी थियो यसमा पनि त्यस्तै गरी एङ्जाइटी 14% डिप्रेसन 10% र फियर भनेर 91% देखियो यो अर्को स्टडी यो चाहिँ एउटा सिस्टमिक रिभ्यू थियो जसमा 6 आर्टिकल समावेश गरिएको थियो र यसको कन्क्लुजन के थियो भन्दा कोभिड 19 क्यान बी एन इन्डिपेन्डेन्ट रिस्क फ्याक्टर फर स्ट्रेस इन हेल्थ केयर वर्कर्स त्यसै गरी यो अर्को सिस्टमिक रिभ्यू एन्ड मेटा एनालाइसिस यसको रिजल्ट हेर्ने हो भने पनि पुल्स प्रिभ्यालेन्स अफ एङ्जाइटी 23% थियो डिप्रेसनको पुल्स प्रिभ्यालेन्स 22% थियो र इन्सोमनियाको करिब करिब 40% थियो अर्को यो थुप्रै स्टडिजहरू भएका छन् होइन यसै गरी नेपालमा पनि विभिन्न स्टडिजहरू भइसकेका छन् अब नेपालमा भएको फ्यु स्टडिज ल्याउन खोजेँ मैले यो लेटर टु द एडिटर भनेर प्रिभ्यालेन्स अफ एङ्जाइटी एन्ड डिप्रेसन एमङ द हेल्थ केयर वर्कर्स इन नेपाल ड्युरिङ द कोभिड 19 भनेर एउटा क्रस सेक्सनल सर्वे भएको थियो करिब करिब 150 जना हेल्थ केयर वर्कर्समा यसमा पनि यो रिजल्ट हेर्नुभयो भने एङ्जाइटी डिसअर्डरको प्रिभ्यालेन्स 37% देखिन्छ भने डिप्रेसनको प्रिभ्यालेन्स 8% देखिन्छ त्यसै गरी अर्को एउटा पोलिसी ब्रिफ भनेर पब्लिस भएको थियो यसमा पनि हजुरहरूको यो रिजल्टलाई हेर्ने हो भने हेल्थ केयर वर्कर्स हु फेस स्टिग्मा वेयर सिग्निफिकेन्टली मोर लाइकली टु हेभ एङ्जाइटी डिप्रेसन इन्सोमिया एन्ड कोभिड 19 रिलेटेड फियर एज कम्पेयर टु दोज हु डिड नट फेस एनी स्टिग्मा भनेर एउटा कन्क्लुजन निकालिएको थियो अब यो सबै स्टडी मैले यहाँ यति मात्र स्टडी ल्याएँ तर योभन्दा एकदमै धेरै स्टडिजहरू अहिलेसम्म विश्वव्यापी रूपमा र नेपालमै पनि भइसकेका छन् यो सबै स्टडिजहरूको एउटै मात्र निचोड के निकाल्न सकिन्छ भन्दाखेरि अहिले यो कोभिड 19 को महामारीमा जति पनि स्वास्थ्य कर्मीहरू फ्रन्टलाइन मात्रै नभएर सेकेन्ड लाइनमा बसेर काम गरिरहनु भएको छ उहाँहरूलाई वास्तवमै एउटा भिन्न खालको तनाव भइरहेको छ र त्यो तनावले गर्दा एङ्जाइटी डिप्रेसन इन्सोमिया जस्ता समस्याहरूको प्रिभ्यालेन्स बढ्दो क्रममा देखिन्छ र यो अहिले हामीले एक्युट इफेक्ट्सको बारेमा मात्र कुरा गरिरहेछौँ यसको लङ टर्म इफेक्ट्स अझै हेर्न बाँकी नै छ यो भन्दै आजको यो प्रस्तुतिको कन्क्लुड गर्न चाहन्छु म किनकि यो कोभिड 19 होइन हामीले देखिहाल्यौँ यसको असरबाट कोही पनि अछुतो छैन त्यही भएर तनाव हामी सबैलाई हुन्छ र
तनाव छ भनेर हामीले स्वीकार्नु पनि पर्छ। यो भन्दै गर्दा हेल्थ केयर वर्कर्स र त्यो पनि फ्रन्टलाइनमा बसेर जति पनि स्वास्थ्य कर्मीहरूले काम गरिरहनु भएको छ उहाँहरू धेरै नै तनावमा हुनुहुन्छ, डिस्प्रपोर्सनेटली इन्क्रिज्ड रूपमै तनावमा हुनुहुन्छ र हामीले थाहा पाइहाल्यौँ तनावका लङ टर्म इफेक्ट्सहरू के हुन सक्छन् हाम्रो शारीरिक स्वास्थ्यमा, हाम्रो मानसिक स्वास्थ्यमा र हरेक व्यक्तिको त्यो एउटा जुन तनाव भनौ त्यसलाई वहन गर्ने क्षमता फरक हुन्छ होइन। र यहाँ अन्त्यमा मैले के भन्न चाहे भने हाम्रो मनस्थिति र परिस्थिति भन्छौँ, परिस्थिति अहिलेको हाम्रो लागि COVID-19 महामारी हो जुन हाम्रो अहिले कन्ट्रोलमा छैन, त्यसलाई हामीले अहिले एक हिसाबले सोच्ने हो भने त्यसलाई हामी केही गर्न सक्दैनौँ। परिस्थिति हाम्रो हातको बाहिरको कुरा हो तर मनस्थिति जुन छ हाम्रो माइन्डसेट त्यो हाम्रो आफूभित्रको कुरा हो र यो जुन स्ट्रेस हामीलाई हुन्छ अवश्य नै त्यो तर त्यो स्ट्रेससँग हामी कसरी सामना गर्ने त्योबाट हुने असरहरूलाई कसरी न्यूनीकरण गर्ने भन्नेमा हाम्रो विशेष जोड हुनुपर्छ जस्तो लाग्छ। यति भन्दै म आफ्नो प्रस्तुति यहीँ टुङ्ग्याउँछु र अर्को वक्ता हाम्रो अर्को साथीले अब स्ट्रेस वहन गर्ने स्ट्राटेजिजहरूको बारेमा कुरा गर्नुहुनेछ। यति भन्दै यहाँहरू सबैलाई धन्यवाद। डाक्टर सरजी उहाँले आफ्नो प्रेजेन्टेसनमा अहिले फ्रन्ट लाइनमा बसेर काम गरेर स्वास्थ्यकर्मीदेखि लिएर अन्य सेवा प्रदायकहरू चाहिँ कतिको तनावमा हुनुहुन्छ अथवा यो अहिलेको महामारीको अवस्थाले हाम्रो तनावको लेभललाई कतिको बढाउनलाई मद्दत गरिरहेको छ भन्ने कुरामा चाहिँ आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको छ र त्यसमाथि पनि अहिले स्वास्थ्यकर्मीहरूले चाहिँ विभिन्न लाञ्छना र भेदभावको पनि बिहोरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै संक्रमण हुने जोखिम उहाँहरू आफैलाई पनि छ र त्यो संक्रमण सार्ने चाहिँ माध्यम हुन सक्छ कि भन्ने एउटा तनावमा पनि उहाँहरू भइरहनु भएको छ र त्यसमाथि लाञ्छना र भेदभावको कुरा त छँदैछ। धन्यवाद डाक्टर सरस्वतीलाई, उहाँले चाहिँ यो समस्या कतिको छ भनेर बताइदिनु भयो र अबको हाम्रो आउने प्रस्तुति चाहिँ डाक्टर सगुन बल्लभ पन्त, उहाँले चाहिँ यसको म्यानेजमेन्ट चाहिँ के हुनसक्छ त हाम्रो यो हेल्थ केयर वर्कर्स लगायत अन्य फ्रन्टलाइन वर्कर्सहरूले यी भइरहेको तनावहरूलाई स्ट्रेसहरूलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँको प्रस्तुतिको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद तारावतीजी, म डाक्टर सरस्वतीलाई आफ्नो स्क्रिन सेयर अफ गर्नु हुन अनुरोध गर्छु। सर्वप्रथम स्क्रिन सेयर, थ्याङ्क यू। नमस्ते सबैजना, डाक्टर सरस्वतीले गएको आधी घन्टामा यहाँहरूलाई कसरी यो तनावले गर्दाखेरि चाहिँ हामी विभिन्न हिसाबमा शारीरिक मानसिक र व्यवहारिक अवस्थाबाट आजित छौँ र यसले कस्ता कस्ता अनुभवहरू हामीलाई ल्याएको छ भन्ने बारे निश्चय पनि यो अहिलेको जुन COVID-19 गर्दा आएको एउटा विश्वव्यापी महामारी छ यसको सबैभन्दा ठुलो तर सबैभन्दा महत्त्वपूर्ण अप्ठ्यारो चाहिँ स्वास्थ्य कर्मीहरूलाई परेको संसारभरि नै देखिएको छ। यसै सन्दर्भमा नेपालमा कार्यरत स्वास्थ्य सेवी स्वास्थ्य कर्मीहरू पनि यसबाट अछुतो नभएको हिसाबले कसरी यो तनावलाई व्यवस्थापन गर्न सकिन्छ, त्यो तनावलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता के छ, विश्वमा भएका अनुभवहरू गएको छ महिनाबाट हामीले के सिक्न सक्छौँ र त्यसलाई हामीले कसरी लागू गर्न सक्छौँ भन्ने बारेमा म यहाँसँग छोटो डिस्कसन गर्नेवाला छु। त्यसपछि यहाँको केही प्रश्न भएमा हामी त्यसलाई लिनेछौँ। यसलाई डाक्टर सरस्वतीले भनेकै कुराबाट म लिएर अघि बढ्छु। स्वास्थ्य कर्मीहरू नेपाल लगायत विश्वका विकसित देशहरू तथा अल्प विकसित र विकासोन्मुख देशहरूमा विभिन्न किसिमका मानसिक तनावले ग्रस्त छन् COVID-19 कारणले। यसको असर डाक्टरहरूमा नर्सहरूमा पर्ने गरेको छ। चाइनामा भएको एउटा अध्ययनका अनुसार करिब 60% नर्सिङ ब्याकग्राउन्ड भएका व्यक्तिहरू जो COVID-19 काम गर्नुभयो उहाँहरूलाई विभिन्न किसिमका बर्न आउट थकानको अनुभव भयो, डिप्रेसन झन्डै 10% भयो र करिब 90% एउटा अनौठो किसिमको डरको अनुभव रहिरहेको थियो जुन अहिलेसम्म पनि जारी रहिरहेको अध्ययनहरूले देखाएको छ। डाक्टर साहबले भन्नुभएकै जस्तो नेपालमा भएको अध्ययनमा पनि स्वास्थ्य कर्मीहरूमा भएका थोरै अध्ययनहरूमा डिप्रेसन र एङ्जाइटीको समस्या व्याप्त देखिएको छ। यद्यपि कति अध्ययनहरू भइरहेका छन् र केही
कति अध्ययनहरूको रिपोर्ट आउने क्रममा छ अहिलेलाई. सो अहिलेसम्म हामीले के बुझ्यौँ भने तनावले हरेक व्यक्तिलाई फरक किसिमले असर गर्दो रहेछ. त्यही एउटा तनावले कोही व्यक्तिलाई शारीरिक लक्षण ल्याउँदो रहेछ, कसैलाई भावनात्मक लक्षण ल्याउँदो रहेछ, कसैलाई बौद्धिक किसिमका लक्षण ल्याउँदो रहेछ. र त्यो यदि हामीले स्ट्रेसलाई म्यानेज गर्न सकेनौँ भने यसले अहिलेको अवस्थामा मात्र नभइकन दीर्घकालीन असर अवस्थामा पनि हामीलाई विभिन्न किसिमको समस्या ल्याउन सक्ने रहेछ भनेर डाक्टर सरस्वतीले हामीलाई जानकारी दिनुभयो. अब प्राय जसो के हुन्छ भने त्यही कुरालाई जोडेर भन्दा जब कुनै एउटा नौलो तनाव आउँछ, जस्तै कोरोनाको तनाव जब हामी कहाँ फेब्रुअरी मार्चको अवस्थामा व्यापक रूपमा सुरु भइरहेको भयो, त्यो बेला हामीले यसलाई एक हिसाबले चाहिँ एउटा सामान्य अरू तनावहरू जस्तैको हिसाबमा लिन थाल्यौँ. त्यो तनाव बहन गर्दाखेरि हामीले डरको अनुभव भयो, सास फेर्न गाह्रो भए जस्तो भयो, हाम्रो निन्द्रामा समस्या भए जस्तो भयो, हामी अलिकति छटपटिएको अवस्था भयो. यो अवस्थालाई बिस्तारै हामीले हेर्दै जाँदाखेरि चाहिँ यो केही समय पछि आफै बिस्तारै कम हुन सक्ने अवस्थामा गएको स्वास्थ्य कर्मी हाम्रै साथी स्वास्थ्य कर्मीहरूले पनि भन्नुभएको अनुभव छ. तर बिस्तारै के भयो भने यसलाई बहन गर्दै जाँदा ल त अब भोलि ठिक होला, पर्सि ठिक होला भन्यो, मार्चमा ठिक होला भन्यो, अप्रिलमा ठिक होला भन्दै गर्दा आज हामी अगस्तमा आउँदाखेरि र आजका पत्रिकाहरूमा पढ्दाखेरि यो कोरोनाको तनावले हामीलाई छोडिसकेको अवस्था छैन, यो झन्झन भयावह भएर आइरहेको अवस्थामा चाहिँ हामी यसलाई पचाउँदा पचाउँदा हामी यसलाई बहन गर्दा गर्दा हामी थाकेको अवस्थामा पुगेका छौँ. र यो थाकेको अवस्थामा चाहिँ हाम्रो शरीरमा नकारात्मक विचारहरू, दिग्दारीपनाहरू, एउटा डर र भयावह मनस्थितिको अवस्थाहरू र सँगसँगै विभिन्न किसिमका शारीरिक अवस्थाहरू स्लाइड सेयर नभएकोले म एकचोटि फेरि प्रयत्न गर्छु. सुरुको अवस्थामा हामीलाई एक प्रकारको डर, चिन्ता, त्रासले सतायो. त्यसलाई बहन गरेर हामी आजको दिनसम्म आइपुग्दा चाहिँ अब यो बहन गर्ने क्रममा एक प्रकारको अनौठो नेगेटिभ सोच हामीमा देखा पर्न थालेको छ. यसले गर्दाखेरि चाहिँ हामी एक हिसाबमा थकानको अनुभव गरिरहेका छौँ, कहिलेकाहीँ श्वास प्रश्वासमा अप्ठ्यारो अनुभव गरिरहेका छौँ. कहिलेकाहीँ हामीलाई कतिजना सहकर्मी स्वास्थ्यकर्मी साथीहरूले मेरो टाउको दुखिरहेको छ, राति निन्द्रामा समस्या भइरहेको छ भने जस्ता लक्षणहरू सेयर गर्न थालिराख्नु भएको छ. हामी जुनसुकै अवस्थामा जतिसुकै तनावलाई वहन गर्न सक्ने अवस्थामा भए पनि यो प्रकोपले हामीलाई कुनै न कुनै हिसाबमा गाड्न थालेको छ र हामी बिस्तारै एक्जस्टेड भइरहेको छौँ अथवा हामीमा एउटा अनौठो बर्न आउट आउन थालेको छ. अब यस्तो बर्न आउट आउन थालिसकेको कुरा हामीले थाहा पाइसकेपछि यसलाई वहन हामीले कसरी गरिरहेको छौँ त? जब हाम्रो कुनै पनि व्यक्तिको जिन्दगीमा कुनै न कुनै किसिमको तनाव आउँछ त्यसलाई हामी दुई किसिमले वहन गर्छौँ. एउटा चाहिँ हामीले आफ्नो भावनाहरूलाई प्रयोग गरेर इमोसनलाई युज गरेर वहन गर्छौँ भने अर्को चाहिँ त्यस तनावलाई समाधान गरेर त्यसको वहन गर्नुपर्ने कोसिस गर्छौँ. यदि हामीले तनावले वहन गर्न नसकेको अवस्थामा चाहिँ तनावले हामीलाई झन् गाँच्दै गएर हामीलाई झन् जटिल अवस्थामा पुर्याउन सक्छ र स्वास्थ्य कर्मीको हकमा पनि यो लागू नै हुन्छ. त्यसकारण प्रत्येक स्वास्थ्य कर्मी जसले अहिले यो कोरोनाको तनावले गर्दाखेरि असर गरिराख्नु भएको छ, परिवारमा असर छ, अफिसमा असर छ, छोरीछोरीलाई रोग सार्छु कि भन्ने डर छ, होइन, त्यसपछि अरू किसिमका अभावहरू छ, सार्वजनिक यातायात चढ्न गाह्रो छ, त्यसपछि कहिलेकाहीँ अफिसमा खाने, उठ्ने, बस्ने, सुत्ने, ड्युटीका तनावहरू छन्, यसले गर्दाखेरि चाहिँ यस्तो तनावलाई सहयोग गर्नको लागि चाहिँ हामीले आफ्ना साथीहरू र आफ्नो परिवारको सहयोग लिनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ. धेरैजसो हामी स्वास्थ्य कर्मीहरूको बानी के हुन्छ भने हामी आफ्नो तनावलाई खुलेर आफ्नो परिवारसँग सेयर गर्दैनौँ. अफिसका भएका डिफिकल्ट कुराहरू, अफिसमा भएका तनावहरू जस्ता कुराहरूलाई हामीले आफैभित्र गुम्साएर राख्दाखेरि चाहिँ यस्तो महामारीको बेलामा चाहिँ त्यसले भयावह अवस्था लिन सक्छ र भित्रभित्र यो गुम्सिँदा गुम्सिँदा चाहिँ कहिलेकाहीँ विस्फोटनको अवस्थामा पनि हुन सक्छ. त्यसकारण हामीले आफ्नो मनमा भएका भावनाहरू आफ्नो परिवार र आफ्नो साथीहरूलाई सेयर गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा हुन्छ भने अर्को चाहिँ हामीले यसको बारेमा सक्दो सकारात्मक जानकारीहरू लिनुपर्छ र जानकारी पनि धेरै जानकारी लिनुहुन्न जसको बारेमा म अहिले पछि कुरा गर्छु, तर चाहिने जानकारी चाहिँ लिनुपर्छ. र हरेक चुनौती, चाहे त्यो कोरोना होस् या अरू कुनै चुनौती होस् स्वास्थ्यकर्मीको लाइफमा, त्यसमा चाहिँ हामीले यसलाई एउटा के गरेर विचार गर्नुपर्छ भने यो चुनौतीले मलाई मेरो ताकत के छ त यसमा,
मेरो कमजोरी के छ त यसमा, यसमा मैले पाउने अपर्च्युनिटीहरू के छ, यसलाई प्रयोग गरेर मैले आफ्नो भविष्यलाई अथवा आफ्नो वर्तमानलाई कसरी राम्रो बनाउन सक्छु, र तत्कालीन चुनौतीहरू के छ भनेर हामीले आफ्नो हरेक तनावले छुट्याउन सक्यौँ भने त्यसले हामीलाई प्रब्लमलाई वहन गर्नलाई अलि सहज बनाउँछ। त्यस्तै कहिलेकाहीँ भावनात्मक हिसाबबाट पनि हामीले आफ्नो भावनालाई पोखेर, आफ्नो मनका कुराहरू बताएर, मनका कुराहरू खुलेर हामीले गरेर आफ्नो तनावलाई कम गर्न सक्छौँ। जस्तै उदाहरणको लागि, यदि तपाईँलाई अफिसमा काम गर्दा गर्दा डरको अनुभव हुन्छ, यदि कोही तपाईँ ओपिडीमा काम गर्दाखेरि कोही मान्छे चाहिँ मास्क लगाएर नछिर्दिँदाखेरि अथवा भिडभाड हुँदाखेरि तपाईँलाई गाह्रो अनुभव भइरहेको छ भने आफ्नो नजिकैको साथीसँग गएर त्यसको विषयमा खुलेर कुरा गर्नुहोस्। होइन, उसले वहन गरेको छ भन्दैमा तपाईँले वहन गर्न सक्नुपर्छ भन्ने जानकारी भन्ने कम्पलसरी हुँदैन। त्यसकारण आफ्नो हिसाबमा आफ्नो साथीसँग भावनात्मक सपोर्ट लिनुहोस्। त्यसपछि हरेक परिस्थितिलाई सकारात्मक दृष्टिकोणले हेर्ने कोसिस गर्नुहोस्। यो चुनौतीले मलाई के सिकाइरहेको छ त, आजको यो परिस्थितिको यो अभाव यो अप्ठ्यारोले मलाई भविष्यमा कसरी सहयोग गर्छ भनेर आफूले त्यो चुनौतीलाई एकचोटि रिअप्रेज गर्न एकदम जरुरी छ। सँगसँगै हामीले के गर्नुपर्छ भने, डराएर आफूले गर्ने कामहरूलाई बिचमै छोड्ने, आफू जिम्मेवारीबाट भाग्ने, आफ्नो जिम्मेवारी अरूलाई बुझाउने, होइन आफू चाहिँ अफिस नगई नगई अरूले काम गराउने, यस्ता चिज गर्नुभन्दा आफ्नो क्षमतामा भएका जिम्मेवारीहरूलाई हामीले वहन गर्नुपर्छ र त्यो जिम्मेवारीलाई हामीले राम्रो सुमधुर हिसाबमा त्यसलाई पुरा गर्नुपर्छ। त्यसपछि कहिलेकाहीँ हरेक व्यक्ति आफ्नो कन्ट्रोलबाट बाहिर जान सक्छ र यस्तो बेलामा अहिले म एकछिनमा तपाईँलाई सेल्फ कन्ट्रोलका मेकानिजमहरू सिकाउँछु, त्यसले गरेर चाहिँ हामीले आफूलाई कन्ट्रोल गर्न सक्ने अवस्था रहन्छ। जस्तै अबको अवस्थामा सबै स्वास्थ्य कर्मीहरू, नेपालको पूर्वदेखि पश्चिमसम्म भएका स्वास्थ्य कर्मीहरूले आफ्नो मानसिक हिसाबमा आफूले सबल बनाउन, आफूलाई यो एकदम अप्ठ्यारो अवस्थामा अलि प्रोडक्टिभ बनाउनको लागि चाहिँ निम्नलिखित कुराहरूले चाहिँ ध्यान दिनुपर्छ। यो विश्व स्वास्थ्य संगठन लगायत अन्य विभिन्न मानसिक स्वास्थ्यसँग काम गर्ने व्यक्तिहरू र संस्थाहरूले बनाएको एउटा गाइडलाइनहरूलाई मैले एकै ठाउँमा ल्याएर राखेको छु, जुन एकदमै प्र्याक्टिकल छ र सजिलै हामीले प्रयोग गरेमा यसले हामीलाई कुनै न कुनै हिसाबमा एकदमै सहयोग गर्छ। जस्तै सबैभन्दा पहिला हरेक स्वास्थ्य कर्मीको लाइफमा अहिले एउटा रुटिन हुन एकदम जरुरी छ। रुटिन माने म कुन समय के गर्छु, होइन अफिसका दिनमा पनि म आफ्नो समयलाई कसरी व्यवस्थापन गर्छु, घरमा आएपछि म आफ्नो समस्यालाई कसरी व्यवस्थापन गर्छु, म क्वारेन्टाइनमा बस्नु परिहाल्यो भने म कसरी आफ्नो समयलाई व्यवस्थापन गर्छु भने जस्तो एउटा दैनिक जीविकोपार्जनको रुटिन बनाउन एकदम जरुरी छ। रुटिन बनाएको अवस्थामा चाहिँ के हुन्छ भने समय व्यवस्थित हुन्छ र तनावको अनुभव हुँदैन। र रुटिन लेखेर बनाउने बानीले गर्दाखेरि चाहिँ अचानक आत्तिने, हडबड आउने, घबराउने जस्ता समस्याबाट चाहिँ हामी मुक्त हुन सक्छौँ। दोस्रो, हामीले ब्रेक लिनुपर्छ। कहिलेकाहीँ कसै कसैको बानी के हुन्छ भने तनावको बेलामा विशेष त स्वास्थ्य कर्मी होइन, मैले गर्नुपर्ने यही बेला हो, जिम्मेवारी मैले यही बेला लिनुपर्छ, म डराउनु हुँदैन, म आत्तिन हुँदैन भनेर आफू झन् एक्स्ट्रा ड्युटी गरिदिने, होइन कहिलेकाहीँ परेको बेलामा ब्रेकै नलिने, होइन लगातार ड्युटी गर्ने, घन्टौँसम्म काम गरिदिइराख्ने, त्यसले गर्दाखेरि चाहिँ मान्छेमा एक प्रकारको एकदम अप्ठ्यारो स्थिति सृजना हुन थाल्छ। उसले थकित, हारेको, होइन यो निराश, दिगदार अनुभव गर्न थाल्छ। त्यसकारण ब्रेक लिन एकदम जरुरी छ र निन्द्रा पुर्याउन एकदम जरुरी छ। अहिले नेपालभरिकै हाम्रा स्वास्थ्यकर्मी साथीहरूले, हामी जस्ता विशेषज्ञहरू अथवा आफ्नै साथीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ निन्द्रामा एउटा समस्या देखिएको अवस्था हामीले अनुभव गरेको छौँ। त्यसकारण प्रत्येक दिन 6-8 घन्टासम्म सुत्न एकदम जरुरी छ। दिउँसोको समयमा लामो सुत्न त हुँदैन, तर केही छोटो पावर न्याप जस्ता छोटा निन्द्राहरू लिएमा त्यसले चाहिँ हामीलाई मानसिक हिसाबमा पनि स्वस्थ हुन्छ। दूर दराजमा काम गरिराख्नुभएका स्वास्थ्य कर्मीहरू अथवा संक्रमित कोविड अस्पतालमा काम गरिराख्नुभएका स्वास्थ्य कर्मीहरू चाहिँ आफ्नो परिवार, आफ्नो छोराछोरीबाट छुटेर बस्नु परेको, घर जान नपाएको, होइन अवस्थाको बारेमा पनि हामीले धेरै सुनिरहेको छौँ। अहिलेको विश्वमा छुट्टिएर बसिए पनि विज्ञानको चमत्कारले गर्दाखेरि हामीसँग मोबाइल छ, हामीसँग इन्टरनेट छ, हामीसँग फोन छ, जसले गर्दाखेरि चाहिँ हामी आफ्नो परिवार आफन्तहरूको सामिप्यमा सजिलै पुग्न सक्छौँ। त्यसकारण हरेक दिन बेलुका आफ्नो बुवा, आफ्नो आमा, आफ्नो श्रीमती, आफ्नो छोराछोरीसँग कुरा गरेर, होइन एकछिनलाई ब्रेक लिएर आफ्नो मनमा भएका राम्रा नराम्रा सबै कुरा हामीले बिसाउन सक्यौँ भने त्यसले चाहिँ एउटा वेलबिइङ, मानसिक हिसाबमा सुस्वस्थ अनुभव हुनलाई हामीलाई सहयोग गर्छ। अब त्यस्तै हामी स्वास्थ्य कर्मीहरू चाहिँ प्राय जसो स्वास्थ्य कर्मी त अस्पताल अथवा हाम्रो क्लिनिकमा मात्र हुन्छौँ, त्योभन्दा बाहेक हामी व्यक्ति हौँ, हाम्रा आफ्ना सोखहरू हुन्छन्, हाम्रा आफ्ना हबिजहरू हुन्छन्,
हामीलाई कसैलाई नृत्य गर्ने सोख हुन्छ, कसैलाई गीत गाउने सोख हुन्छ, कसैलाई आर्ट गर्ने सोख हुन्छ, कसैलाई लेख्ने सोख हुन्छ। हामी स्वास्थ्य कर्मीहरूले यो बेला आफ्नो दबिएर बसेका अथवा आफूले समय दिन नसकेका सोखहरूलाई एकदम समय दिन जरुरी छ। मैले अहिले अनुभवमा के गरिरहेको छु भने कतिपय स्वास्थ्य कर्मीहरू चाहिँ प्रायः जस्तो समय चाहिँ खालि कामको बारे काममा व्यस्त हुनुहुन्छ, घर आएपछि पनि कोरोनाकै बारेमा पढिराख्नु भएको छ, होइन, त्यसकै बारेमा क्लास लिइराख्नु भएको छ, त्यसकै बारेमा वेबिनार लिइराख्नु भएको छ। तर आफ्नो मनलाई खुसी पार्ने, आफूलाई आनन्दित अनुभव गराउने, आफूलाई रिल्याक्स गरेको खण्डमा चाहिँ यसले हामीलाई मेन्टली अलिकति असर गर्न थाल्छ। त्यसकारण आफ्नो सोख जे छ त्यो सोखलाई अलिकति तिखार्ने, त्यो सोखलाई अलिकति परिमार्जन गर्ने, त्यसलाई एक्सर्साइज गर्ने चाहिँ गर्यौँ भने त्यसले हामीलाई हलुका बनाउन मद्दत गर्दछ। त्यस्तै एक्सर्साइज, एउटा अध्ययन भएकै थियो जसमा चाहिँ के देखाएको थियो भने इन्डियामा भएको अध्ययनमा स्वास्थ्य कर्मीहरू, इन्डियामा विशेष त डाक्टरहरूमा भएको अध्ययनमा चाहिँ वेटको समस्या, दमको समस्या, हाइपरटेन्सनको समस्या, डायबिटिजको समस्या चाहिँ जेनरल पपुलेसन भन्दा बढी देखेको थियो। यसको एउटा मूलभूत कारण चाहिँ केलाई मानिएको थियो भने स्वास्थ्य कर्मीहरूमा चाहिँ शारीरिक व्यायामको अभाव। अब हामी आफै पनि विचार गरौँ, हामीले आफ्नो दैनिक जीवनमा अहिले कोरोनाको महामारी भएपछिको यो गएको 4-5 महिनामा कति दिन एक्सर्साइज गरेको छौँ, हामी कति बेर हिँडेको छौँ, हामीले कति बेर सामान्य घरमा गर्न सक्ने एक्सर्साइजहरू गरेको छौँ भनेर हामीले आफूलाई इभ्यालुएट गर्नुपर्छ। सबैभन्दा सामान्य एक्सर्साइज चाहिँ हरेक दिन यदि दिनमा 20-30 मिनट हिँड्न सकिन्छ र हप्तामा 5 दिन हिँड्न सकिन्छ भने त्यसलाई चाहिँ अमेरिकन कार्डियोलोजिकल सोसाइटीले चाहिँ एडुकेट एक्सर्साइज मान्छ। यदि त्यो बाहेक तपाईँहरूलाई खेल्ने सोख छ, दौडिने सोख छ, अथवा घरमा तपाईँहरू नृत्य गर्न रमाउनुहुन्छ, स्किटिङ डोरी खेल्न रमाउनुहुन्छ भने आफ्नो शरीरलाई सुट हुने एक्सर्साइज गर्न चाहिँ एकदम जरुरी छ। अर्को चाहिँ हेल्दी डायट, मान्छे हामी जे खान्छौँ त्यही बन्छौँ भन्ने एउटा उखानै छ। त्यसको मतलब के हो भने तनावको बेलामा हामीले आफ्नो खानपिनलाई ध्यान दिएनौँ भने शरीर अझै पनि एकदम जीर्ण हुँदै जाने, थकानको अनुभव हुने, पाचन प्रणालीमा समस्या आएर चाहिँ त्यसले असर गर्न सक्छ। त्यसकारण यस्तो बेलामा विश्व स्वास्थ्य सङ्गठन तथा अन्य यस कोभिड क्राइसिसलाई नजिकबाट हेरेको संस्थाहरूले के भन्छ भने हामीले स्वस्थ खाना खानुपर्छ, हामीले होल ग्रेन्सहरू खानुपर्छ, जङ्क फुडहरू हामीले अभोइड गर्नुपर्छ, दिनमा कमसेकम 3-4 लिटर पानी हामीले प्रयोग गर्नुपर्छ, त्यसपछि हामीले यस्तो बेलामा सकेसम्म फलफुल, साग सब्जी, झोलिलो पदार्थ खायो भने चाहिँ त्यसले शरीरलाई मात्र फाइदा नभएन, त्यसले मनलाई पनि व्यवस्थित बनाउन र सन्तुलित बनाउनलाई सहयोग गर्छ। अब अहिले काठमाडौँमा लकडाउन खुलेपछि रेस्टुरेन्टहरू खुलेको अवस्थामा हामी अलिकति जङ्क फुडहरूतिर पनि आकर्षित भएको छौँ, तर स्वास्थ्यको दृष्टिकोणले चाहिँ विशेष त हामी यस्तो जोखिमको परिस्थितिमा काम गर्ने स्वास्थ्य कर्मीले चाहिँ सकेसम्म आफ्नो खानपिनलाई सन्तुलित बनाउन एकदम जरुरी छ। यसमा म के जोड्छु भने एउटा कुरा, कसै कसैको चाहिँ यो बेलामा कफी, त्यसपछि धुम्रपान अथवा मद्यपान गर्ने बानी पनि बढेको पाइएको छ र स्वास्थ्य कर्मी पनि यसको जोखिमबाट अछुत हुनुहुन्न। दिउँसोभरिको थकानले गर्दा घरमा गएर थोरै एल्कोहल प्रयोग गर्ने, अलिकति बढी धुम्रपान गर्ने, होइन, अलर्ट हुनको लागि कफीजन्य पदार्थको प्रयोग अलिक बढी गर्ने, यसले क्षणिक हिसाबमा चाहिँ तनावलाई व्यवस्थापन गर्न सजिलो भएको अनुभव हुन्छ, तर दीर्घकालीन रूपमा चाहिँ यसले गर्दाखेरि स्वास्थ्य कर्मीलाई विभिन्न किसिमका समस्याहरू हुनसक्छ, जसले मृगौला, त्यसपछि किडनी, त्यसपछि शरीरको अरू अङ्गहरूमा पनि असर गर्न सक्छ र लामो समय कालान्तरमा स्वास्थ्य कर्मीलाई यस्ता लागू पदार्थको अम्मली बनाउन पनि पुर्याउन पनि सक्छ। त्यसकारण स्वस्थ खाउँ, एक्सर्साइज गरौँ। अर्को चाहिँ यदि तपाईँलाई ध्यान, योगा, साधना गर्न आउँछ भने त्यसलाई तिखार्ने मौका पनि यही हो। अब सुरु सुरुमा लकडाउनको अवस्थामा हामी घरबाट निस्किएका थिएनौँ, तर पनि आजकल इन्टरनेटको पहुँचले गर्दाखेरि हरेक कक्षा चाहिँ आफ्नो कोठामै आइपुग्ने भएकोले कुनै राम्रो साइटबाट हामीले टेली योगा, होइन, इन्टरनेटबाट योगाहरू सिक्ने, त्यसपछि कोही साथीभाइको ग्रुपमा कहिलेकाहीँ आफ्नो छरछिमेकमा सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर, सामाजिक दूरी मेन्टेन गरेर योगाहरू सिक्ने, ध्यान गर्ने एउटा माहौल बनायौँ भने त्यसले पनि हामीलाई सहयोग गर्छ। रिलिजियस एक्टिभिटिज, हरेक व्यक्तिको क्राइसिसको बेलामा उसलाई साथ दिने उसको धार्मिक विश्वास हो र उसको सांस्कृतिक विश्वास हो, त्यसलाई तिखार्यौँ भने पनि एक हिसाबमा हामी स्वस्थ अनुभव गर्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यस्तो बेलामा आफ्नो लागि र आफ्नो परिवारको लागि समय निकाल्न चाहिँ एकदम जरुरी छ। तपाईँ स्वस्थ हुनुभयो भने अझै बिरामी, अझै धेरै बिरामीलाई सहयोग गर्न सक्नुहुन्छ, तर स्वास्थ्य कर्मी आफै स्वस्थ भएन भने उसले त्यसमा जोखिम झन बढाउने सम्भावना रहन्छ। अब प्राय जसो हामी सबै कुनै न कुनै अस्पतालमा काम गर्छौँ अथवा हामी प्राथमिक स्वास्थ्य केन्द्रमा काम गर्छौँ,
हाम्रो एकल निर्णयले गर्दाखेरि चाहिँ आफ्नो हिसाबमा ब्रेक लिने, आफ्नो हिसाबमा छुट्टी लिने, आफ्नो हिसाबमा एक्सर्साइज गर्ने, आफ्नो हिसाबमा टाइमिङ गर्ने हामी मिलाउन सक्दैनौँ। त्यसकारण मानसिक हिसाबमा स्वस्थ रहन त्यस स्वास्थ्य संस्थामा भएका लिडर्सहरू, हेड अफ द डिपार्टमेन्ट अथवा तपाईँको अस्पतालको डाइरेक्टर अथवा तपाईँको सुपरभाइजर अथवा तपाईँको मेट्रनको पनि जिम्मेवारी एकदम बढिरहन्छ। त्यसमा चाहिँ के बुझ्नुपर्छ भने यस्तो क्राइसिसको बेलामा पक्षपात गरी कसैलाई चाहिँ एक किसिमको ड्युटी, कसैलाई चाहिँ अर्को किसिमको ड्युटी, कोही चाहिँ सिनियर भएको भरमा चाहिँ उसलाई चाहिँ सजिलो काम, कोही चाहिँ भर्खरको व्यक्ति भएको हिसाबले उसले गाह्रो काम, यस्तो गर्न हुँदैन। यस्तो बेलामा सन्तुलित हिसाबमा हामीले चाहिँ स्टाफहरूलाई मिक्स गरेर राख्यौँ, होइन, रोटेसनमा राख्यौँ। रोटेसनमा राखेर कहिले चाहिँ गाह्रो खाले के अरे कहिले काहीँ गाह्रो खालको काम पनि र कहिले काहीँ चाहिँ सामान्य हिसाबको काममा पनि हामीले मिक्स गरेर राख्न सक्यो भने मानसिक हिसाबमा सन्तुलन हुन सक्छ। जस्तै उदाहरणको लागि कोही व्यक्ति चाहिँ कहिले पनि कोभिड वार्डमा काम गर्नै नपर्ने र कोही व्यक्ति चाहिँ जहिले पनि कोभिड वार्डमा काम गर्नुपर्ने अवस्था राख्यौँ भने त्यसले चाहिँ त्यस व्यक्तिहरूको मानसिक हिसाबमा चाहिँ एउटा अनौठो किसिमको समस्या ल्याउन सक्छ। रिस, राग, जेलसी यस्ता कुराहरू पनि आउन सक्छ जसले चाहिँ इन्भाइरोमेन्टलाई नै बिगार्छ, तपाईँको काम गर्ने क्षेत्रको इन्भाइरोमेन्ट नै बिगार्छ। त्यसकारण हरेक सुपरभाइजरको जिम्मा चाहिँ सन्तुलित हिसाबमा काम मिलाउन सक्यौँ भने त्यसले पनि हाम्रो मानसिक तनावलाई ठिक गर्छ। अर्को चाहिँ हुन चाहिँ नेपाल सरकारको निर्देशिकामा छुट्टीलाई कडाई गरिएको छ, तर हामी काम मात्र गऱ्यौँ छुट्टी लिएनौँ भने त्यसले हाम्रो मानसिक हिसाबमा गहिरो असर पार्छ भनेर अध्ययनले देखाएको छ। त्यसकारण लामो छुट्टी दिन नसकिए पनि व्यक्तिले सामान्य हिसाबमा पाउने उसको छुट्टीबाट उसले बन्देज लगाउनु हुँदैन। चाडपर्व, रीतिस्थिति अथवा कुनै त्यस्ता सामाजिक क्रियाकलापले उसले आफूले पाउनुपर्ने छुट्टीमा उसले बन्देज नलगाइकन हामीले त्यो प्रोभाइड गर्न सक्यौँ भने त्यसले पनि स्वास्थ्य कर्मीहरूको मानसिक हिसाबमा चाहिँ राम्रो असर पर्ने सम्भावना रहन्छ। अर्को चाहिँ हामीले के गर्नुपर्छ भने मानसिक समस्या अहिले हरेक स्वास्थ्य कर्मीलाई हुनसक्छ, त्यसकारण मिटिङ्सहरू, भेलाहरू अर्गनाइज गरेर एक अर्काको कुरा सुन्ने बानी गर्नुपर्छ। जस्तो हरेक दिनको हाम्रो ह्यान्ड ओभर मिटिङ हुनसक्छ अथवा हाम्रो कुनै पनि स्वास्थ्य संस्थाको कुनै डेभलपमेन्टल मिटिङ हुनसक्छ, त्यसमा यसो समय निकालेर तपाईँलाई कस्तो लागिरहेछ, तपाईँलाई तनाव अनुभव भएको छ कि छैन, कसैलाई निन्द्रामा पो समस्या भएको छ, कसैले खुलेर यस विषयमा कुरा गर्न नसकेमा त्यस्तो बेलामा हामीले हेडले चाहिँ एकजना बडी, एकजना साथीलाई जिम्मेवारी लगाइदिएर त्यसको बारेमा जानकारी राख्यो भने चाहिँ हामीले यस्ता व्यक्तिहरूलाई प्रिभेन्ट गर्न सक्छौँ। यो किन जरुरी छ भने जस्तो यहाँहरूले फलो गर्नुभयो होला, अमेरिकामा, पाकिस्तानमा, इन्डियामा, इटलीमा र अन्य देशहरूमा स्वास्थ्य कर्मीहरूले यस्तो बेलामा आत्महत्या गरिएको, होइन, स्वास्थ्य कर्मीहरू यस्तो बेलामा विभिन्न किसिमका मानसिक समस्याले गाँजिएको रिपोर्टहरू देखिएको छ। यसको एउटा कारण के हो भने हामी खुलेर कुरा गर्न नसक्दाखेरि चाहिँ मनभित्र भावनाहरू कुण्ठित हुन्छन्, त्यसले दबाब बढाउँदै जान्छ र हामीले त्यसलाई खुलेर कुरा गर्न नसक्दाखेरि या हामीलाई कुनै इन्टरभेन्सन नपुगेको बेलामा चाहिँ त्यसले चाहिँ सुसाइड तथा अन्य किसिमका मानसिक कडा खाले मानसिक रोगको जोखिम पनि बढाउँछ। त्यसकारण हरेक स्वास्थ्य केन्द्रमा मानसिक स्वास्थ्य सम्बन्धी कुरा हुन जरुरी छ। आजसम्म भएको थिएन भने आज हुन एकदमै जरुरी छ र यदि त्यो भएन भने चाहिँ यसले चाहिँ हामीलाई मानसिक हिसाबमा झन् झन कमजोर बनाउँदै जान्छ। र हामीले के बुझ्नुपर्छ भने मानसिक हिसाबमा हामी स्वस्थ छैनौँ भने यस्तो महामारीको बेलामा हामी लामो समयसम्म काम गर्न सक्दैनौँ। त्यसकारण यो मिटिङ्सहरू आजको दिनसम्म भएको छैन भने हरेक संस्थामा हुन एकदम जरुरी छ र यसको जिम्मेवारी चाहिँ स्वास्थ्य प्रमुख, त्यस संस्थाको प्रमुखले लिनलाई जरुरी छ। अब त्यही कुरालाई जोडेर भन्दाखेरि चाहिँ हामीले आफ्नो कुराहरू आफ्नो साथीभाइसँग खुलेर गर्नुपर्छ। यदि तपाईँलाई कुनै कोरोनाको व्यक्तिलाई उपचार गर्दा डर लागेको थियो अथवा कोही खोकी लागेको व्यक्तिसँग काम गर्दाखेरि डर लागेको थियो भने पक्कै पनि तपाईँको साथी नर्स साथी, तपाईँको डाक्टर साथी, तपाईँको ल्याब टेक्निसियन साथीले पनि डर लागेको हुनसक्छ, उहाँसँग खुलेर कुरा गर्नुभयो भने त्यसले तपाईँलाई सजिलो हुन्छ। दुःख सेयर गर्यो भने आफूलाई सजिलो अनुभव हुन्छ है। अब अर्को एउटा प्रब्लम के भइरहेको छ, इन्फर्मेसन ओभरलोड भन्छौँ हामी। बिहान उठेदेखि आज संसारमा कतिजना मर्यो, इन्डियामा कतिजना मर्यो, त्यसपछि कहाँ कहाँ सिल भयो, कुन कुन अस्पतालमा कोरोनाको केस देखियो, आज कति पुग्यो, त्यस्ता खालका न्युजहरू मात्रै हेरिरहेको छौँ। र हामीले पढेको पनि के छौँ भने दिनदिनै नयाँ पेपर्सहरू पढिरहेछौँ। अफकोर्स उपचार गर्ने चिकित्सकहरूले त जिम्मेवारी लिनै पर्छ, तर पनि आवश्यकभन्दा बढी जानकारी र निश्चित समयभन्दा बढी एउटै किसिमका चिजहरू पढ्यौँ भने त्यसले एक हिसाबलाई हामीलाई एकदमै ठुलो तनाव गर्न सक्छ। कतिपय हाम्रा स्वास्थ्यकर्मी साथीहरू अहिले हामीसँग यसो बेला फोन गरेर के भन्नुहुन्छ भने मलाई जुनसुकै बेला टाउको भारी भएको अनुभव भइरहेको छ, म आफ्नो कुरा खुलेर गर्न सकिरहेको छैन,
सपनामा पनि म यस्तै कोरोना सम्बन्धी ज्ञानको बारेमा चिजहरू देख्न थालिरहेको छु। त्यो त्यसको एउटा मूलभूत कारण के हो भने हामीले खालि त्यही इन्फर्मेसन त्यही मिडियाको न्युजमा मात्र आफूलाई फोकस गर्यौँ। अब यो हामीले बुझाउँछौँ कसरी भने तपाईँले आज कोरोनाकै बारेमा पढिराख्दा र कोरोनाभन्दा बाहेकका अरू चिजहरूको बारेमा पनि पढ्दाखेरि हुने आउटकम त एउटै हो। त्यसकारण जिम्मेवार भएर आफूले चाहिने जति इन्फर्मेसन लिउँ, तर नचाहिने इन्फर्मेसन आवश्यकभन्दा बढी इन्फर्मेसन लिएर हामी त्यसमै मात्र पढेर बस्यौँ भने चाहिँ त्यसले हामीलाई बर्नआउट थकानको अनुभव गराउन सक्ने सम्भावना बढी छ। र यस्तो बेलामा चाहिँ कहिलेकाहीँ तपाईँलाई एकदम दिक्क लाग्यो, म कस्तो करियरमा आएछु भने जस्तो अनुभव भयो भने तपाईँले सहयोग गरेका बिरामीहरूका परिवारहरूले सम्झिनुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई एउटा आत्मीयताको अनुभव हुन्छ, मैले गर्दाखेरि उहाँहरू खुसी भइराख्नु भएको छ, मैले गर्दाखेरि आज यत्रो व्यक्तिहरू ढुक्कसँग आफ्ना आमा बुवालाई अस्पतालमा छोडेर घर बस्न पाएछन् अथवा ठिक भइरहेका छन् भन्ने एउटा खुसीको अनुभव हुन्छ। र त्यसले पनि आफूलाई यस्तो बर्नआउटहरूबाट क्यान्सल गर्न सजिलो हुन्छ। यो एउटा एकदम इम्पोर्टेन्ट चित्र हो, यसको मेसेज एकदम सिम्पल छ। यसको मेसेज के छ भने कहिलेकाहीँ यस्तो जोखिमको अवस्थामा हामीले दुई चिज छुट्याउन एकदम जरुरी छ। कुन चिज मेरो क्षमताले म नियन्त्रण गर्न सक्छु र कुन चिज चाहिँ मेरो नियन्त्रणबाट बाहिर छ। यदि हामीले यो छुट्याउन सक्यौँ होइन, यस्तै एउटा चित्र बनाएर हामीले एउटा लिस्ट बनाएर यो चिज मेरो कन्ट्रोलमा छ र यो चिज मेरो कन्ट्रोलमा छैन भन्यो भने पनि हामीलाई एक हिसाबको तनाव व्यवस्थापन गर्न सजिलो हुन्छ। जस्तै फर एक्जाम्पल तपाईँ नर्सिङको हिसाबमा काम गरिराख्नु भएको छ, तपाईँको साथीको करार सक्दिन लाग्छ, अब त्यो तपाईँको कन्ट्रोलमा भएको चिज होइन, त्यसको बारेमा तपाईँले टेन्सन लिनुभयो भने अहिलेको अवस्थामा तपाईँलाई झन् बढी तनाव सकिन सक्ने अवस्था हुन्छ होइन। तपाईँ ओपिडीमा काम गरिराख्नु भएको छ, तपाईँले आफ्नो जिम्मेवारी एकदम वहन गरेर काम गरिराख्नु भएको छ, तर अब तपाईँको ओपिडीमा तपाईँले हजारौंचोटि सम्झाउँदाखेरि पनि कोही व्यक्तिले चाहिँ डिसिप्लिन ब्रेक गर्छ, उसले चाहिँ तपाईँले भनेको मान्दै मान्दैन भने तपाईँले त्यसलाई आफ्नो कन्ट्रोलमा ल्याएर ठिक पार्छु भनेर खोज्दाखेरि तपाईँलाई थकानको अनुभव हुन्छ। जसरी हुन्छ यो मेरो कन्ट्रोलको बाहिर हो र यसको लागि म सहयोग लिन्छु भनेर तपाईँले आफ्नो साथी सुपरभाइजरको सहयोग लिनुभयो भने तपाईँले सजिलो हुन्छ। जस्तै फर एक्जाम्पल अहिले काठमाडौँमा मान्छेहरू सडकमा अस्तव्यस्त हिँडिरहेछन्, कोही रेस्टुरेन्ट गएका छन्, कोही मलहरू गएका छन्, तपाईँ स्वास्थ्य कर्मीले त्यो देख्दाखेरि एकदमै चिडिने इरिटेट हुने सम्भावना एकदम बढी हुन्छ। तर तपाईँले के बुझ्नु पर्यो भने मेरो कन्ट्रोलमा यो छैन, मेरो कन्ट्रोलमा के छ, म आफू त्यसरी नजान सक्छु, म मेरो परिवारलाई त्यसरी नजा भन्न सक्छु भनेर हामीले छुट्याउन सक्नुपर्छ। मैले भनेको मतलब के हो भने धेरै जसो समयमा हामीले चाहिने भन्दा नचाहिने चिजको पनि तनाव लिइरहेको हुन्छ। र स्वास्थ्य कर्मी हाम्रो बानी नै के छ भने हामी अरूलाई सहयोग गर्न, अरूको लागि काम गर्न, अरूको लागि सोच्न कहिले पनि पछि पर्दैनौँ। तर यस्तो अवस्थामा चाहिँ मैले के कन्ट्रोल गर्न सक्छु र मैले के कन्ट्रोल गर्न सक्दिनँ भनेर मात्र छुटाउँदाखेरि चाहिँ त्यसले आफूलाई एकदम सजिलो हुन्छ। नत्र कहिलेकाहीँ कोही व्यक्तिको मृत्यु भयो भने मैले पो केही गर्न नसकेर मृत्यु भयो कि, मैले पो यो रगतको रिपोर्ट टाइममा ल्याउन नसकेर मृत्यु भयो कि भने जस्तो नेगेटिभ गिल्टी थट्सहरू आउन सक्छ, त्यसलाई हामीले व्यवस्थापन गर्न एकदम जरुरी छ। अब कहिलेकाहीँ यो मैले भनेका अवस्थाहरू त आफैले प्रयोग गरेर आफ्नो साथी परिवार आफ्नो कलिग्स आफ्नो सिनियर आफ्नो बस युज गरेर हामीले मानसिक हिसाबमा आफूलाई ठिक बनाउन सक्छौँ। तर कहिलेकाहीँ तपाईँ आफैलाई अथवा तपाईँको साथीले चाहिँ निम्नलिखित व्यवहारहरू देखाएमा चाहिँ तत्काल मानसिक रोग विशेषज्ञसँग सहयोग लिन एकदम जरुरी छ। जस्तै तपाईँको कोही स्वास्थ्य कर्मी साथीले आत्महत्या सम्बन्धी कुरा खुलेर गर्नुभयो, जस्तो केही समयदेखि दिगदार भइरहेको छु, बाँच्न मन लागिरहेको छैन, अब यसै पनि केही भविष्यमा केही राम्रो हुने छैन भने जस्तो आएर कुरा खुलेर गरिदिनु भयो भने त्यसलाई सामान्य हिसाबमा नलिनुहोस् र उसलाई चाहिँ ओहो यो त अलि अप्ठ्यारो अवस्था हुनसक्छ, म तिमीलाई सहयोग गर्न तत्पर छु भनेर उसको कुरा पूर्वाग्रह रहित सुनेर उसले सही हिसाबमा हामीले काउन्सिल गर्नलाई अथवा ट्रिट गर्नलाई रिफर गर्न एकदम जरुरी छ। अर्को तपाईँको स्वास्थ्य कर्मी साथी बिना कारण रिसाइराख्नु भएको छ, एग्रेसिभ भइराख्नु भएको छ, पहिला कहिले नरिसाउने मान्छेमा अचानक यस्तो एउटा अनौठो व्यवहार परिवर्तन देखिएको छ भने त्यो पनि एकदम कडा खाले मानसिक रोग अथवा कडा खाले बर्नआउटको एउटा लक्षण हुनसक्छ। अर्को स्वास्थ्य कर्मी साथीले अत्यधिक धुम्रपान र मद्यपान गरिराख्नु भएको छ होइन, कहिलेकाहीँ मद्यपानै गरेर अफिस आइराख्नु भएको छ भने अब चाहिँ उहाँलाई मानसिक रोग विशेषज्ञका लानुपर्छ भनेर हामीले डिस्कसन गर्नुपर्छ। तपाईँले काम गरिरहेको बेलामा आफ्नो साथी स्वास्थ्य कर्मी अचानक रुन थाल्नुहुन्छ
अचानक भावुक हुनुहुन्छ, उहाँलाई काम गर्दा गर्दा एकछिन अड्किनुहुन्छ, बोल्न सक्नुहुन्न, आफ्नो कुरा खुलेर भन्न सक्नुहुन्न, होइन, उहाँको काम गराइमा असर पर्न थालेको छ, हात काम्न थालेको छ भने लौ न केही समस्या भएको छ कि भनेर हामीले साथीको रूपमा सहयोग गर्न एकदम जरुरी छ। र कहिलेकाहीँ यस्तो बेलामा कडा खाले मानसिक रोगका लक्षणहरू पनि देखिन सक्छ। कहिलेकाहीँ तनाव अत्यधिक ज्यादा भएर मान्छेले वहन गर्न सकेन भने कहिलेकाहीँ एक्लै बोल्ने, एक्लै बरबराउने, होइन, खानपान हाउभाउमा अचानक परिवर्तन देखियो जसले गर्दाखेरि चाहिँ व्यक्तिको जीविकोपार्जन र काम गराइमा पनि परिवर्तन देखियो भने यस्तो अवस्थालाई चाहिँ हामीले सामान्य भनेर पूर्ण हुँदैन। यदि हामीले यस्तो बेलामा आफैले उपचार लिएनौँ आफ्नो केसमा अथवा साथीहरूको केसमा सहयोग गरेनौँ भने दुर्घटना पनि हुनसक्छ। र मानसिक रोगमा यस्तो दुर्घटना भनेको चाहिँ कहिलेकाहीँ आत्महत्या, आत्महानि अथवा कडा खाले मानसिक रोगको रूपमा देखिन सक्छ। अब अघिकै कुराहरूमा जोडेर हेर्दाखेरि चाहिँ यस्तो विषम परिस्थितिमा कहिलेकाहीँ मानसिक स्वास्थ्यकर्मीहरूलाई विशेष किसिमका अनुभव पनि हुन सक्छ। जस्तै कहिलेकाहीँ एकदम गिल्ट फिल हुने, मैले पो गर्न सकिनँ कि मेरो कारणले मेरो परिवारलाई पो डर भयो। एकजना स्वास्थ्यकर्मी हुनुहुन्थ्यो जसले चाहिँ आफ्नो रोग आफ्नो आमालाई सार्छु कि मेरो क्यान्सर भएको मेरो आमालाई रोग सार्छु कि भने जस्तो अनुभव भइराख्ने र त्यसले गर्दाखेरि चाहिँ दिक्क लागिराख्ने, होइन, उहाँले कोही केही समयलाई घरै पनि छोड्नुभयो, त्यसपछि घर छोड्दाखेरि झन् मैले सहयोग पो गर्न सकिनँ कि भने जस्तो गिल्ट आयो, यस्ता खालका समस्याहरू आउन सक्छ। जस्तै त्यसमै जोडेर हेर्दाखेरि चाहिँ डर, आफ्नो परिवारलाई रोग सार्छु कि, होइन, आफ्नो परिवारलाई मेरो कारणले गर्दाखेरि केही असर हुन्छ कि भने जस्तो डरहरू आउन सक्छ। कहिलेकाहीँ सोसियल आइसोलेसन, एक्लै बस्ने, कसैसँग बोल्न मन नलाग्ने, दिगदार हुने, होइन, आफूले साथीभाइहरूसँग पनि गफसफ गर्न मन नलाग्ने, फोन गर्न मन नलाग्ने, घरमा आफ्नो श्रीमतीलाई फोन गर्न मन नलाग्ने, आफ्नो आमा बुवालाई फोन गर्न मन नलाग्ने, यस्ता खालका लक्षणहरू पनि देखिन सक्छ। यस्तो अवस्थामा कहिलेकाहीँ हाम्रो देशमा त अब समुदायमा यो फैलिसकेको छैन, तर उदाहरणको लागि न्युयोर्कमा जब यो समुदाय स्तरमा फैलिएको थियो त्यहाँ बेला डाक्टरहरूको लेखहरू छ जहाँ चाहिँ कसैलाई भेन्टिलेटरबाट झिक्ने कि राख्ने कि, होइन, त्यस्ता विभिन्न किसिमका मोरल डाइलेमाजहरूको एकदम केसेसहरू आएको थियो, होइन, जस्तो अलि वृद्ध युकेको तपाईँलाई याद छ भने वृद्ध वृद्धहरूलाई भेन्टिलेटर दिने कि नदिने भन्ने कुरामा एकदम ठुलो बहस भएको थियो, कसैले चाहिँ त्यसलाई एउटा एकदम ठुलो मोरल डाइलेमाको रूपमा लिनुभएको थियो। त्यस कारण यस्ता अवस्थाहरू आउन सक्छ। र लान्छना सुरु सुरुको अवस्थामा कोरोना लाग्दाखेरि लाग्ने बित्तिकै सरिहाल्छ कि भन्ने डर भएको बेलामा डाक्टर, नर्स र अरू स्वास्थ्यकर्मीहरूलाई घरबाट छोडेर जानु, मेरो घरमा नबस्नु, पिसिआर टेस्ट गर्नु भने जस्तो प्रेसरहरू दिएको थियो, होइन, उहाँले गर्दाखेरि समुदायमा रोग ल्याउँछ कि भने जस्तो दिएको थियो, त्यसले गर्दाखेरि डाक्टर र स्वास्थ्यकर्मीहरूको मनोबलमा असर परेको थियो जसले गर्दाखेरि मानसिक हिसाबमा उहाँहरूलाई आघात परेको थियो। अब विभिन्न देशहरूले चाहिँ आफ्नो स्वास्थ्यकर्मीहरू यस्तो बेलामा मानसिक हिसाबमा कसरी स्वस्थ पार्ने विभिन्न काम गर्नु, यसको सबैभन्दा पहिलो उदाहरण चाहिँ चाइनामा जब सुरुवाती हिसाबमा यो क्राइसिस आयो त्यही बेला चाइनाको सरकारले के याद गर्यो भने वुहानको सरकारले यो स्वास्थ्यकर्मीहरूलाई चाहिँ हामीले सबै चिज दिए पनि उनीहरूलाई मानसिक हिसाबले चाहिँ गम्भीर आघात पर्न सक्छ है भनेर उहाँहरूले अध्ययन गर्नुभयो। त्यो अध्ययनमा के देखाइयो भने सुरुको अवस्थामा उहाँहरूले मानसिक हिसाबमा सहयोग गर्न खोज्दाखेरि पनि उहाँहरूले हामीलाई यस्तो सहयोग चाहिँदैन, हामी मानसिक हिसाबमा बोलियो छौँ भनेर एक्सप्रेस गर्नुभयो। तर पछि गइसकेपछि के भयो भने उहाँहरूले बिस्तारै रिफ्युज गरेका व्यक्तिहरूले पनि अब हामीले मानसिक हिसाबमा सहयोग छ, सहयोग भएन भने चाहिँ हामीलाई गाह्रो हुन्छ, हामीलाई परिवारसँग कन्ट्याक्ट गर्न सजिलो हुनु पर्यो, परिवारलाई धेरै दिन भेट्न नपाउँदा हामीलाई गाह्रो हुन थाल्यो भन्ने कुरा एक्सप्रेस गरिसकेपछि उहाँहरूलाई छुट्टै बस्ने व्यवस्था गराइयो जहाँ उहाँहरूले परिवारहरूसँग फोनमा भिडियोको माध्यमबाट कुरा गर्न सक्नुहुन्थ्यो, उहाँहरूलाई कामकै बेलामा पनि रेस्ट गर्न सक्ने अब माहौलहरू बनाइयो। त्यसले गर्दाखेरि चाहिँ जब उहाँहरूले आफ्नो दैनिक जीविकोपार्जन आफ्नो दिनचर्यालाई रेकर्ड गरेर परिवारलाई पठाउन सक्नुभयो, जब परिवारसँग कुरा गरियो उहाँहरूलाई एउटा रिलिफ अनुभव भयो, जो जो नयाँ व्यक्तिहरूलाई कोरोनाको बारेमा रिक्रुट गरियो उहाँहरूलाई पहिला नै ट्रेनिङ दियो, होइन, जस्तो अहिले पनि कति करारमा भ्याकेन्सीहरू खोलिरहेको छ नेपालमा, तर त्यो व्यक्तिहरू चाहिँ त्यो जबको लागि ट्रेन छन् कि छैनन् त्यसको बारेमा क्वेसन हुन्छ, तर चाइनामा त्यो कुरालाई पनि हेरियो र जब अगाडि नै छोटो साइकोलोजिकल ट्रेनिङहरू दियो। त्यसले गर्दाखेरि चाहिँ समष्टिगत हिसाबमा उनीहरूको स्वास्थ्यकर्मीहरूमा चाहिँ पछि गएर मानसिक स्वास्थ्यको समस्या चाहिँ कम हुँदै गएको अध्ययनहरू देखिएको छ। अब यसले नेपालले के सिक्ने त, हामी कोरोनाको एपिडेमिकमा लगभग 5-6 महिनादेखि पेन्डेमिकमा हामी काम गरिराख्दाखेरि स्वास्थ्यकर्मीहरू जोखिममा छन्, उनीहरूलाई मानसिक हिसाबमा समस्या छ, अघि डाक्टर सरस्वतीले भने जस्तै झन्डै 30-40% एङ्जाइटी छ, 8-10% डिप्रेसन छ, अरू अध्ययनहरूले त्योभन्दा बढी देखाएको छ जुन पब्लिस भएको छैन, समस्या त देखिरहेको छ।
अब कसरी त स्वास्थ्यकर्मीलाई हामीले मनोबल बढाउने यो मानसिक हिसाबको समस्याबाट उहाँहरूलाई मुक्ति दिलाउने भनेर हामीले पनि वृहत डिस्कसन्सहरू थालेको छौँ र त्यस्तै एउटा प्रोग्राम जुन छिटै नेपाल सरकारले लन्च गर्नेवाला छ यसको बारेमा म बढी त बोल्दिनँ तर नेपालभरको स्वास्थ्यकर्मीहरूलाई सहयोग गर्ने दृष्टिकोणले इडिसिडी गभर्मेन्ट अफ नेपाल मिनिस्ट्री अफ हेल्थ त्रिभुवन युनिभर्सिटी विश्वविद्यालय डिपार्टमेन्ट अफ साइकियाट्री त्यसपछि डब्ल्युएचओ टिपिओ हामीले मिलेर एउटा स्वास्थ्यकर्मीहरूलाई मानसिक हिसाबमा कस्तो समस्या परेको छ उहाँहरूलाई सबल गर्नको लागि उहाँहरूलाई सहयोग गर्नको लागि विभिन्न डकुमेन्ट्रीजहरू या अथवा वेबिनार्सहरू यस्तै आजको जस्तै वेबिनार्सहरू गर्ने त्यसपछि भिडियोजहरू बनाउने कहिले काहीँ पर्यो भने कन्सल्टेसन गर्ने हिसाबको हामी प्रोग्रामहरू डिस्कसन गरिरहेको छ यो लन्च नभइसकेको अवस्थामा अफिसियली यसको बारेमा चाहिँ पछि नै हामी डिटेलमा डिस्कसन गर्छौँ हालाकि आजको प्रोग्राम पनि यही अन्तर्गत नै पर्छ अब अरू प्र्याक्टिकल टिप्सहरू के हो त काम गरिराख्दा तनाव अनुभव भयो भने के गर्ने सबैभन्दा सजिलो चाहिँ यो एकदमै अचुक रामबाण हो हामीले सजिलोसँग यसलाई प्रयोग गर्न सक्यौँ भने यसले विभिन्न किसिमको तनावलाई अनुभव गर्छ जस्तै तपाईँलाई कुनै बेला एकदम काम गर्दा गर्दै डर भयो अथवा काम गर्न जानु अगाडि डर लाग्यो भने सजिलोसँग बस्नुहोस् ढाड सोझो बनाएर होइन आफ्नो आफूलाई कम्फोर्टेबल भएको पोजिसनमा बस्नुहोस् एउटा हातले आफ्नो पेटमा राख्नुहोस् एउटा हातले आफ्नो छातीमा राख्नुहोस् त्यसपछि नाकले गहिरोसँग सुस्तरी लामो सास लिनुहोस् त्यसलाई रोक्ने अनि बिस्तारै मुखले छोड्ने यसका विभिन्न विधिहरू छन् तर सबैभन्दा सजिलो विधि चाहिँ नाकले बिस्तारै र गहिरोसँग पेट फुलाइ सास लिने त्यसलाई रोक्ने अनि मुखले बिस्तारै सास छोड्ने यसरी हामीले 10-20 पटक गहिरोसँग सास फेर्दाखेरि चाहिँ हामीलाई तनावको लागि तत्कालीन हिसाबमै रिल्याक्स अनुभव हुन्छ जब हामी डिप ब्रिथ गर्छौँ हाम्रो शरीरले एउटा ताजापन अनुभव गर्छ डर त्रास बिस्तारै हट्दै जान्छ मुटुको बढिरहेको ताल बिस्तारै सन्तुलित हुन थाल्छ श्वास प्रश्वासको गति बिस्तारै ठिक हुन थाल्छ त्यसलाई हामीले सही हिसाबमा प्रयोग गऱ्यौँ भने यसले स्वास्थ्यकर्मीलाई इन्स्टेन्टली एउटा फास्ट फुडको रूपमा जस्तै तुरन्त सहयोग गर्छ त्यस्तै अर्को अघि पनि मैले भने यदि तपाईँ साधना गर्न जान्नुहुन्छ योगा जान्नुहुन्छ भने यो बेला तपाईँले आफ्नो योगहरूलाई एक्सर्साइज गर्ने बेला हो हरेक दिन बिहान उठेपछि अथवा बेलुका खाली पेटमा आफूले जानेको योग गर्नुभयो भने त्यसले सहयोग गर्छ अहिले चाहिँ पेन्डेमिकको बेलामा टेली योगा होइन इन्टरनेटको माध्यमबाट के अरे युट्युबहरूको माध्यमबाट योगाहरू सिकाइरहेको छ तर योगा चाहिँ नसिकिकन आफ्नो हिसाबले गर्नलाई उपयुक्त मानिँदैन हामीले योगालाई सजिलोसँग उपयुक्त हिसाबमा गऱ्यौँ भने त्यसले हामीलाई सजिलो गर्छ त्यस्तै आफ्नो रिलिजियस स्ट्रेन्थ आफ्नो धार्मिक शक्तिलाई युज गर्नुहोस् अहिले हामीले गर्ने भनेको निष्काम कर्म हो त्यसको फल हामीले पछि भोगौँला तर त्यो फलको लागि हामीले काम गर्ने होइन जस्तै धार्मिक हिसाबमा विभिन्न धर्म हिन्दू धर्म क्रिस्चियन धर्म मुस्लिम धर्म तपाईँ जुन धर्म मान्नुहुन्छ त्यसको ताकत प्रयोग गर्नुहोस् अन्ततको त हाम्रो उद्देश्य भनेकै हामी मानव जातिको कल्याणको लागि काम गरिरहेको छौँ र त्यस्तो गर्दाखेरि मनमा एउटा आनन्द एउटा खुसीको अनुभव हुनु स्वाभाविक हो त्यस कारण यसलाई पनि युज गर्नुहोस् प्रोग्रेसिभ मसल रिल्याक्सेसन भनेको शरीरका हरेक मांसपेसीहरूलाई रिल्याक्स गर्ने एक्सर्साइज छ यसलाई हामी आगामी वेबिनार सिरिजहरूमा अझ डिटेलमा सिकाउनेवाला छौँ त्यस्तै अरू ग्राउन्डिङ गाइडेड इमेजरी अनहुकिङ जस्ता एक्सर्साइजहरू छ जुन डब्ल्युएचओको गाइडलाइनमा एकदम राम्रोसँग सिकाइएको छ त्यसलाई पनि हामी भविष्यका वेबिनार्सहरूमा डिटेलमा सिकाउनेवाला छौँ र अन्तिममा म के भन्छु भने एउटा अध्ययन पब्लिस भएको थियो जामामा अप्रेलमा त्यसमा चाहिँ स्वास्थ्यकर्मीहरूले गभर्मेन्टलाई गर्ने रिक्वेस्ट के हो यस्तो बेलामा म सारा देश जनताको लागि काम गरिरहेको छु मेरो तनाव मेरो एङ्जाइटीलाई चाहिँ कसरी ह्यान्डल गर्ने त भने मेरो बारेमा कुरो सुनिदिनुहोस् प्रोटेक्ट मी मलाई बचाउनुहोस् प्रिपेयर मी मलाई तालिम दिनुहोस् सपोर्ट मी मलाई सहयोग गर्नुहोस् केयर फर मी मेरो बारेमा नि सोचिदिनुहोस् र लास्टमा चाहिँ मैले गरेको यस्तो महत्त्वपूर्ण कामलाई अनर गर्नुहोस् यति रिकमेन्डेसन चाहिँ यदि गभर्मेन्टले फलो गर्न सकेमा स्वास्थ्यकर्मीले यस्तो अवस्थामा कहिले पनि पछि पर्नेवाला छैन र हामीले नेपालभरिका पूर्वदेखि पश्चिममा काम गरिराख्नुभएका स्वास्थ्यकर्मीहरूले यो बेलामा हामीले कुनै पनि डर पीर होइन दोधारे मनस्थिति नभइकन सेवा गरिरहेका छौँ र अझै पनि गर्नेछौँ तर यसरी सेवा गर्दाखेरि हामीलाई पनि मानसिक हिसाबको समस्याहरू आउन सक्छ त्यसलाई कमी ल्याउनमा हामीलाई पनि जिम्मेवारी छ जुन मैले हजुरलाई वेबिनारमा सिकाएका छौँ त्यसलाई कमी गर्नको लागि हाम्रा स्वास्थ्य संस्था हाम्रा सुपरभाइजर्स हाम्रा प्रमुखहरूको पनि जिम्मेवारी छ त्यो पनि उहाँहरूले गर्नुहुन्छ अझ राष्ट्रको होइन नीतिको पनि आवश्यकता छ त्यो पनि आफ्नो हिसाबमा हुँदै जान्छ तर यो तनाव एक न एक दिन सकिनेवाला छ र
सकिने वाला तनावको लागि चाहिँ हामीले अहिले यो अवस्थालाई चाहिँ जसरी हुन्छ वहन गर्दै जाने हो। तर वहन गर्न गाह्रो भएमा नेपालभरि विभिन्न अस्पतालमा हामी मानसिक रोग विशेषज्ञ स्वास्थ्य कर्मीहरू छौँ, काउन्सिलरहरू हुनुहुन्छ, मनोपरामर्शविदहरू हुनुहुन्छ, चिकित्सा मनोविदहरू हुनुहुन्छ, आजकल एक वर्ष र छ महिना काउन्सिलिङ तालिम लिएका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। पुरा लुकाएर नराख्नुहोस्, खुलेर तपाईँले आफ्नो सहयोग माग्नुभयो भने हामी सहयोग गर्नेवाला छौँ। र यदि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको हिसाबमा यहाँहरूलाई नेपालभरिकै स्वास्थ्य कर्मीलाई त्यस्तो केही अप्ठ्यारो अवस्था छ भने हामीसँग रिच आउट गर्नुहोस्। हाम्रो क्षमताले भ्याएसम्म तपाईँको त्यो तनाव व्यवस्थापन गर्न हामी केही तत्परता देखाउँछौँ र केही कमी राख्नेवाला छैनौँ। यति भन्दै म मेरो प्रेजेन्टेसन यहाँ एन्ड गर्छु। सुनिदिनु भयो, धन्यवाद। थ्याङ्क यू डाक्टर फगुन। अनि आफूले चाहिँ प्रेजेन्टेसनमा चाहिँ एकदमै प्र्याक्टिकल टिप्सहरू हाम्रो स्वास्थ्य कर्मी होइन यो 77 जिल्लामा रहनुभएका फ्रन्टलाइनमा र ब्याकमा बसेर काम गर्नुभएका स्वास्थ्य कर्मी लगायत अग्रपङ्क्तिमा रहेर काम गर्नुभएका अन्य स्याहारकर्ताहरूले पनि प्रयोग गर्न सकिने खालका टिप्सहरू र उपायहरू चाहिँ यहाँले बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसपछि चाहिँ हाम्रो अलिकति प्रश्न हामी केही प्रश्नहरू लिनेछौँ अबको सेसनमा चाहिँ। र सबैभन्दा पहिले चाहिँ हामी यहाँ रजिस्ट्रेसनको क्रममा राख्नुभएका प्रश्नहरूलाई लिनेछौँ र यसमा चाहिँ म पालो पालो हाम्रो दुवैजना डक्टरहरूलाई चाहिँ यसको प्रश्नको जवाब दिइदिनु हुन अनुरोध गर्दछु। सबैभन्दा पहिलो प्रश्नको रूपमा चाहिँ के रहेको छ भने एकजना बताउनु भए अनुसार चाहिँ स्वास्थ्य कर्मीहरूको लागि चाहिँ अस्पताल प्रशासन पनि एउटा तनावको स्रोत हो, यस्तो महामारीको अवस्थामा न्यून तलबमा बिना कुनै सुरक्षा काम गर्नुपर्ने बाध्यता रहेको छ र असुरक्षित कार्यस्थलको बारेमा कुरा गर्दा हतोत्साह पनि छ र कतिले त त्यही काम पनि गुमाउनु परेको अवस्था छ। यस्तोमा प्रशासन हामीलाई यो रजिस्ट्रेसनको क्रममा प्रश्न छ, म चाहिँ डक्टर सगुनलाई चाहिँ यसको उत्तर दिइदिनु हुन। धन्यवाद पार्वतीजी। यो मेरो प्रेजेन्टेसनको क्रममा पनि मैले यसको विषयमा बोलेको थिएँ। अहिले धेरै जसो ठाउँमा चाहिँ यस्ता गुनासाहरू छन्, स्वास्थ्य कर्मीहरूको मोरल डाउन छ। तर यसको सबैभन्दा राम्रो उपचार चाहिँ या समाधान चाहिँ के हो भने हामीले खुलेर कुरा गर्नु पर्यो कि। हरेक स्वास्थ्य संस्थामा चाहिँ आफूलाई भएका समस्याहरूलाई खुलेर राख्ने एउटा परिपाटीको विकास भयो भने त्यो परिपाटीले गर्दाखेरि चाहिँ आफ्नो मनमा रहेका कुराहरू, आफ्ना सोचहरू, होइन आफ्ना तर्कहरू, आफ्नो धारणाहरू चाहिँ खेरा नगइकन सम्बन्धित निकायका पुग्छ। यदि त्यस्तो गर्न सकेमा चाहिँ मनोबल पनि बढ्छ र त्यसले गर्दाखेरि चाहिँ आफ्नो समस्यालाई समाधान पनि मिल्छ। तर हाम्रो केसमा त्यो गर्न नपाउँदाखेरि चाहिँ के हुन्छ भने प्रमुखलाई जानकारी नै हुँदैन, जानकारी नभइसकेपछि समाधान नै हुँदैन। जबकि प्रमुख एकदमै सहयोग गर्न खोज्ने खालको भएको अवस्थामा पनि त्यो चेनै मिलेन भने त्यसले गडबडी हुन्छ। त्यसकारण खुलेर कमसेकम 2 हप्तामा अथवा 3 हप्तामा आफ्नो यस्तो विषम परिस्थितिमा आफूलाई भएको तनावहरूको बारेमा खुलेर कुरा गर्ने हामीले व्यवस्था गर्यो भने मानसिक हिसाबमा पनि बेटर फिल हुन्छ। किनभने मलाई मात्र होइन रहेछ, अरूलाई पनि भएको छ भने यहाँ अनुभव हुन्छ र अर्को चाहिँ आफ्नो मेरो भोइस चाहिँ सुनियो भन्ने हिसाबले एउटा अनौठो सान्त्वना पनि अनुभव हुन्छ। धन्यवाद डाक्टर सगुन। अब अर्को प्रश्न चाहिँ के रहेको छ भने कति प्रतिशत हुन्छ, अलिकति प्रेजेन्टेसनहरूमा पनि आइसकेको छ, त्यही पनि कति प्रतिशतले स्वास्थ्य कर्मीहरू मानसिक स्वास्थ्य समस्या भोगिरहेका छन् र यी समस्याको समाधानलाई के कस्ता उपायहरू अप्नाइएको छ र मनोनिवेश सेवा कहाँ पाउन सकिन्छ भन्ने प्रश्न चाहिँ राख्नु भएको छ। डाक्टर सरस्वतीले यसलाई रेस्पोन्स गरिदिनुहुन्छ कि? हजुर, प्रश्नको लागि धन्यवाद। है अघि प्रेजेन्टेसनको क्रममा पनि आयो, थुप्रै अध्ययन अनुसन्धानहरू भएका छन् विश्वव्यापी रूपमा भन्दाखेरि तपाईँको चाइनामा भएको स्टडिजदेखि लिएर इटलीमा भएको स्टडिज, युके युएसमा भएको स्टडिजहरू, थुप्रै स्टडिजहरू भएका छन् होइन मेन्टल हेल्थ इफेक्ट ड्यु टु COVID-19 भनेर। त्यसमा प्रिभ्यालेन्सहरू चाहिँ युनिफर्म चाहिँ छैन है, प्रिभ्यालेन्स अफ एङ्जाइटी, डिप्रेसन, स्ट्रेस भनौँ, इन्सोमनिया भनौँ, त्यो फरक छन्। तर त्यो भन्दै गर्दाखेरि डिप्रेसन, एङ्जाइटी अथवा स्ट्रेस भनौँ, इन्सोमनियाको प्रिभ्यालेन्स फरक छ भन्दै गर्दाखेरि बढी चाहिँ छ है त। अब इटालीकै स्टडी चाइनाको कुरा गर्ने हो भने तपाईँको डिप्रेसनको प्रिभ्यालेन्स 50% सम्म पनि देखाएको छ सुरुमा वुहानमा भएको
स्टडीमा होइन अघि पनि मैले देखाएँ त्यसमा एङ्जाइटीको करिब करिब 26% जस्तो देखाएको छ भने त्यस्तै विभिन्न स्टडिजले विभिन्न पर्सेन्टेजहरू देखाएका छन्। अब हाम्रो नेपालको हकमा कुरा गर्ने हो भने अघि डाक्टर सगुनले भन्नुभयो होइन अनपब्लिस्ड स्टडिजहरू चाहिँ थुप्रा छन्, अब त्यो पब्लिकेसनमा आउनै बाँकी छ, त्यही भएर त्यसलाई हामी आधार नमानौँ। तर जुन पब्लिस्ड भएको स्टडी छ त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि डिप्रेसनको प्रिभ्यालेन्स 8% र एङ्जाइटीको प्रिभ्यालेन्स अहिलेलाई 27% छ। तर मैले भनिहालेँ यो अहिले एक्युट इफेक्ट, किनकि अहिले त यो 4-5 महिनाको भित्रमा, अब कतिपय सर्वेहरू 1 महिनाको भित्रमा गरिएको छ, कतिपय 1 हप्तामा गरिएको छ होइन, त्यही कारणले गर्दा पनि रिजल्टमा फरक आउन सक्छ। त्यही भएर यो लङ टर्म अलिकति तपाईँको मेथोडोलोजीहरू स्ट्रङ भएर पछि गर्ने स्टडिजहरूमा हामी ट्याक्क यो कन्क्लुजन छ भनेर भन्ने अवस्थामा पुग्छौँ होला, तर अहिलेसम्मको तथ्याङ्कले चाहिँ यही नै देखाउँछ है त। र अब कसरी यो तनावसँग लड्ने भन्ने बारेमा अब अघि प्रस्तुति नै आइसक्यो होइन, एउटा चाहिँ अब इमोसनको कुराहरू, भेन्टिलेसनको कुराहरू आउँछ भने अर्को चाहिँ तपाईँको प्रब्लम सल्भिङ स्ट्राटेजिजहरू छ, यो चाहिँ हामीले दिन दिनानु गर्न सक्ने, आफैले गर्न सक्ने विभिन्न रणनीतिहरू भयो होइन, आफूले गर्न सक्ने विधिहरू भयो भने अब यस्ता कुनै कुनै समस्याहरू हुन्छन् तनावले गर्दा जसलाई चाहिँ हामीलाई स्पेसलाइज्ड म्यान पावरको खाँचो पर्छ है, मनोविद भनौँ अथवा मनोचिकित्सक भनौँ, जो पनि स्पेसियालिस्ट हुनुहुन्छ उहाँहरूलाई नै गएर भेट्नुपर्ने चाहिँ फ्यु कन्डिसन्सहरू हुन्छ। अघि प्रस्तुतिमा आए जस्तो सुसाइडल आइडियाजहरू एक्सप्रेस गर्न थालेछ कसैले होइन, अथवा एकदमै आफ्नो डेली रुटिन भन्दाखेरि फरक किसिमको व्यवहार, प्रायः जस्तो नरिसाउने मान्छे एकदम रिसाएर हिँड्न थाल्यो होइन, अब अलिकति शङ्काको कुराहरू गर्न थाल्यो, अथवा डिप्रेसनमै भनौँ न, अब ठिक ठिकै काम गरिरहेको थियो, एक्कासी आफ्नो काममै गर्न जान छाड्यो भने यस्तो अवस्थामा चाहिँ मानसिक तपाईँको स्पेसियलाइज्ड म्यान पावरहरूकै सहयोग लिनुपर्छ। र यो चाहिँ अहिले जस्तो धेरै ठाउँमा उपलब्ध छ, र अहिले COVID-19 लिएर त टेलिसाइकेट्रीको पनि धेरै ठाउँमा सेवाहरू छन् होइन, अब यो टिपिओ अथवा हाम्रै त्रिवी शिक्षण अस्पतालमा पनि हामी अहिले क्राइसिस हेल्पलाइन अथवा सुसाइड हेल्पलाइन भनेर रन गरिरहेका छौँ, यस्तो अवस्थामा चाहिँ हेल्प लिन सकिन्छ। हुन्छ डक्टर, थ्याङ्क यू सो मच यहाँलाई। र अर्को एउटा प्रश्न चाहिँ यो हाम्रो च्याट बक्समा आएको छ, र यो चाहिँ दुईवटा खालको प्रश्न म डक्टर सगुनलाई दिन चाहेँ। यसमा चाहिँ के राखेको छ भने, यदि मानसिक समस्या भएको व्यक्तिमा COVID-19 संक्रमण देखियो भने उपचार कसरी गरिन्छ भन्ने एउटा प्रश्न छ, र सँगसँगै त्यसमा चाहिँ यो च्याट बक्समा आएको अर्को प्रश्न चाहिँ ओसिडी भएको बिरामी जसलाई चाहिँ एकदमै पटक पटक हात धोइरहनु पर्ने छ, उहाँहरूलाई चाहिँ हामी कसरी सहयोग गर्न सक्छौँ, अथवा हामीले आरामदायक अभ्यासहरू चाहिँ के सिकाउन सकिएला भन्ने चाहिँ यो चाहिँ हाम्रो सेवा प्रदायकबाट आएको जस्तो लाग्छ। यो दुईवटा प्रश्नको लागि चाहिँ म डक्टर सगुनलाई चाहिँ रेस्पोन्सको लागि अनुरोध गर्छु। धन्यवाद तारूजी, यो दुईटै एकदमै अलग प्रश्न हुन्, दुईवटा छुट्टै जवाब दिन जरुरी छान्छु म। पहिलो प्रश्नमा चाहिँ कोरोनाले मानसिक रोगी र मानसिक रोग नभएका व्यक्ति छुट्याउँदैन, जसलाई पनि लाग्न सक्छ, जसरी स्वास्थ्यकर्मी, सञ्चारकर्मी, पुलिसकर्मी नछुट्टा जस्तै मानसिक रोग लागेका व्यक्ति पनि यसका जोखिममा हुन्छन्। अझै केही अवस्थामा त कडा खाले मानसिक रोग रहेका व्यक्तिहरू जो सडकमा हिँडिराख्नु भएका हुन्छन् र अथवा प्रिकसन लिइराख्नु भएको हुँदैन, मास्क लगाउनु हुँदैन, सामाजिक दूरी मेन्टेन गर्नु हुँदैन, उहाँहरूलाई चाहिँ झनै लाग्न सक्ने सम्भावना हुन्छ भनेर अध्ययनले देखाएको छ। त्यसकारण के बुझ्नु पर्यो भने, कोरोना होस् या नहोस् मानसिक रोगको उपचारको विधि त एउटै हो होइन, तर COVID-19 नै लागेको अवस्थामा चाहिँ अरू व्यक्तिभन्दा मानसिक रोग लागेका व्यक्तिहरूलाई चाहिँ अलिक मानसिक रोगको वर्गीकरण गरेर कुन कुन हिसाबको मानसिक रोग हो भनी हेरिकन त्यसलाई त्यही हिसाबले हामीले डिल गर्नुपर्छ। जस्तो कोही व्यक्ति एकदमै साइकोटिक हुनुहुन्छ, कडा खाले मानसिक रोगमा चाहिँ गर्न हुने र नहुने चिज छुट्याउन सक्नु भएको छैन, जसले चाहिँ के बोल्न हुने के बोल्न नहुने, नभएका आवाजहरू सुन्ने, नभएका चिजहरू देख्ने, यस्तो भएको छ भने यस्तो व्यक्तिहरूलाई चाहिँ कहिलेकाहीँ अस्पतालमा भर्नै गरेर होइन आइसोलेसन वार्डमा अथवा भर्ने गरेर उपचार गर्नुपर्ने अवस्था पनि रहन्छ, किनकि होम क्वारेन्टाइनको सुविधा उहाँलाई दिन नसकिएला। तर सामान्य अवस्थामा एङ्जाइटी डिप्रेसन भएका जस्तो व्यक्तिलाई अरू सामान्य कोभिड भएको केसेसहरू जस्तै त्यही प्रोटोकलमा उपचार गर्न सकिन्छ, तर मानसिक हिसाबमा चाहिँ हामीले सपोर्ट गर्न, काउन्सिलिङ गर्न त एकदमै जरुरी छ है। दोस्रो कुरा चाहिँ यो ओसिडीको कुरामा चाहिँ अहिले संसारभरि नै कोरोना
को जोखिम बढ़े संगे ओसिडी को समस्या बढ़ा कि भाई हिसाब का अध्ययन आने ताले एक्सपेक्टेड भी हो जर्मोफोबिया भाई है जिस मैं मेरा हाथ फोहर कि हाथ में कीटाणु कि हाथ धोई राख्ने व्यक्ति ने झन बड़ी धोई राख्ने मास्क फेराई फेराई करने दिन में धेरे पटक नुहाने यो खाले समस्या लक्षण देखने सकता अब वहां को केस में सब भाग थेरेपी कर ओसिडी चाहे काउंसिलिंग मात्र करें ठीक होते हैं हाथ धुने मानी हाथ नधो भन्ने में ओसिडी ठीक होने वाला छेन पैलो क्या वहां का कंसर्न्स सुन्न पर्च जब कंसर्न सुनि हमी एक्सपोजर एंड रिस्पोन्स प्रिवेन्सन भाई उपचार विधि करस व्यक्ति लगी हाँ खंड में मन में आने सोच विचार है भावना रेल आने व्यवहार को विभिन्न टिप्स सीकाएर चाहे हमी नियंत्रण करने विधि सीख इसको मनोपरामर्शविद मनोविद चिकित्सा मनोविद र साइकियाट्रिस्टहरुले चाहिँ यो स्पेशलाइज ट्रेनिङ दिनुपर्छ तर सामान्य ओसिडी भएको व्यक्तिहरुमा चाहिँ अघि हामीले सिकाएकै जस्ता सिम्पल रिल्याक्सेसन डिप ब्रिदिङ त्यसपछि पोजिटिभ काउन्सिलिङ हैन सकारात्मक सोचका कुराहरु सिकाएर पनि हामीले म्यानेज गर्न सक्छौं अब्सेसनले मात्र तर डिसऑर्डर हो भने चाहिँ मानसिक रोग विशेषज्ञकै सल्लाह लिन म अपील गर्छु थैंक यू डॉक्टर साहब अब इसमें हम अरु प्रश्न लगभग लगभग सकिए जो लगता चैट बक्स में प्रश्न फेसबुक लाइव में आई राखे मैं अलग करना सकि यदि फेसबुक लाइव को यदि प्रश्न हमें पच्छी कुछ मध्यम हम जो वेबसाइट होता ती वेबसाइट बड़ी हमें रिस्पोन्स करने कुनै उपाय हामी निकाल्ने प्रयास गर्नेछौँ र यो बिचमा चाहिँ हामी हामीसँग जो जो हुनुहुन्छ उहाँहरूसँग पनि केही प्रश्नहरू छ भने पनि हामीसँग केही समय बाँकी रहेको हुनाले यहाँनिरको पार्टिसिपेन्टहरूलाई पनि मैले रिक्वेस्ट गर्न चाहेँ यदि केही प्रश्नहरू छ भने चाहिँ छोटो समयमा चाहिँ राख्न सक्नुहुन्छ ह्यान्ड रेज गरेर हुन्छ आजको हाम्रो यदि प्रश्नहरू केही छ जस्तो चाहिँ लागेन फेसबुक लाइभको प्रश्नहरू हामीले लिन सकेनौँ टेक्निकल समस्याको कारणले ती प्रश्नहरूलाई हामी कुनै माध्यमबाट रिप्लाई गर्ने कोसिस गर्नेछौँ र आजको यस हाम्रो यो चाहिँ दोस्रो वेबिनार सेसनको चाहिँ हामी अन्त्यतिर आइसकेका छौँ र आजको यस वेबिनार सेसनमा आफ्नो प्रस्तुति दिनुभएको डाक्टर सरस्वती ढुङ्गाना र डाक्टर सबिन वल्लभ पन्तलाई धेरै धेरै धन्यवाद र साथ वेबिनारमा भाग लिनुभएका सम्पूर्णलाई र यो कार्यक्रम फेसबुक लाइभबाट प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद यो सिरिज अन्तर्गत हामी छवटा वेबिनार सञ्चालन गर्नेछौँ र सबै वेबिनारहरू स्वास्थ्यकर्मी तथा अग्रपङ्क्तिमा कार्यरत सेवा प्रदायकहरूलाई लक्षित गरिनेछ आगामी दिनको वेबिनारको सूचनाको लागि टिपी अलायन्सको फेसबुक पेज हेर्दै गर्नुहोला र अन्त्यमा सम्पूर्ण अग्रपङ्क्तिका कार्यरत स्वास्थ्यकर्मी एम्बुलेन्स चालक प्रहरी अस्पतालका सेवा सुचारू राख्न सहयोग गर्ने सम्पूर्ण कार्यकर्ता पर्दा पछाडि रहेर यस महामारीमा जीवन सजिलो बनाइदिने शिक्षकहरू मनोविमर्शकर्ताहरू मनोविज्ञहरूमा हृदयदेखि धन्यवाद दिन चाहन्छु आफूलाई यहाँहरूलाई आफ्नो शारीरिक स्वास्थ्य मात्र नभए मानसिक स्वास्थ्यको पनि ख्याल राख्नुहोला भन्न चाहन्छु यहाँहरूको सक्रिय सहभागिताको लागि फेरि पनि धन्यवाद भन्दै म पार्वती पनि बिराउन चाहन्छु नमस्कार यहाँको समय शुभ रहोस्